सो आजको सेसन चाहिँ हामी एकैछिनमा स्टार्ट गर्छौँ। अहिलेको लागि 14 जना अलरेडी हुनु। थ्याङ्क यू सो मच। सो थ्याङ्क यू सो मच फर एभ्री वान हु हेज पार्टिसिपेटेड। एकदमै सर्ट नोटिसमा भएको यो सेसन भयो भन्दा फेरि पनि पार्टिसिपेट भइरहेकोमा। सो टुडे वी आर गोइङ टु स्टार्ट फेसबुक पेड एडभर्टाइजिङ फर बिगिनर्स। यो गर्नुको धेरै रिजनहरू छ, विल टक अबाउट इट होइन। सो नेक्स्ट स्लाइडमा जाऊँ, विच इज एउटा एकदमै ठुलो मिसकन्सेप्सन छ नेपालमा है। यो ठुलो मिसकन्सेप्सन के हो भनेपछि डिजिटल मार्केटिङ इज इक्वल्स टु फेसबुक पेड एडभर्टाइजिङ भने जस्तो गरिन्छ। सो तपाईँ के गर्नुहुन्छ भने म डिजिटल मार्केटिङ गर्छु, त्यो फेसबुकमा एड चलाउने, दिस इज काइन्ड अफ अ कम्युनिकेसन द्याट आई गेट टु हियर इन द डे टु डे लाइफ है। सो यो चाहिँ एकदमै ठुलो मिसकम्युनिकेसन जस्तो लाग्छ। एन्ड द्याट इज वान रिजन, त्यो एउटा चाहिँ मिथ मलाई ब्रेक गर्न पर्सनली प्रोफेसनली आई फिल। सो फेसबुक मार्केटिङ paid advertising is not digital marketing. It's a biggest misconception. अर्को, just a small introduction for people who don't know about me. मेरो नाम चाहिँ श्वेता शेरचन हो। म डिजिटल मार्केटिङ प्रोफेसनली पनि गर्छु। एट द सेम टाइम आई डु ट्रेनिङ। मैले लास्ट 4 इयर्सदेखि डिजिटल मार्केटिङमा काम गरिरहेको छु। सो स्टार्टअपदेखि लिएर कर्पोरेटदेखि लिएर डिफ्रेन्ट वेमा मैले डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गरिरहेको छु। सो द्याट इज माई प्रोफेसनल लेट्स से एउटा समअप गर्नुपर्दा द्याट्स वाट आई डु। एउटा आजको यो सेसनमा हामी फेसबुक पेड एडभर्टाइजिङको बारेमा अलिकति डिफ्रेन्ट तरिकाले बुझ्छौँ। किनभने मैले स्टुडेन्ट्सहरू त इन्टरेक्ट पहिला पनि गरेको छु। सो आई डु डेमो सेसन्सहरू, सेमिनार्सहरू गरिरहेको छु होइन। तर यस्तोमा चाहिँ मैले एउटा मिसकन्सेप्सन रिगार्डिङ फेसबुक पेड एडभर्टाइजिङमा चाहिँ एउटा के देखेँ भनेपछि डिजिटल मार्केटिङ फर एन्टरप्रेन्योर भन्ने एउटा जुन मैले जसरी हेरिरहेको छु, डिजिटल मार्केटिङको स्किल्सहरू एउटा एन्टरप्रेन्योरसँग भयो भने इट क्यान हेल्प अ पर्सन इन टु सेल हिज सर्भिस र प्रडक्ट भन्ने एकदमै स्ट्रङ बेनिफिट हुन्छ। तर हाउ दे सी इट इज, दे थिङ्क डिजिटल मार्केटिङ इज कम्प्लिटली डिफ्रेन्ट एन्ड एन्टरप्रेनर्स आर डिफ्रेन्ट। तर आई थिङ्क यो दुइटै स्किल एउटा मान्छेमा भयो भने क्यान बी अ रियली गुड एन्टरप्रेनर। र उसले जुन पनि प्लेटफर्म, नट जस्ट फेसबुक एडभर्टाइजिङ बट गुगल एडभर्टाइजिङ, इमेल मार्केटिङ, यो सबै कुरालाई इफ हामीले यो नजरले हेऱ्यो भने चाहिँ आई थिङ्क वी क्यान रन अ रियली सक्सेसफुल क्याम्पेन इभन इन अ भेरी स्मल बजेट के। थोरै बजेटमा पनि हामीले एकदमै सक्सेसफुल क्याम्पेनहरू लन्च गर्न सक्छौँ इफ वी ह्याभ द्याट माइन्ड सेट है त। सो अहिलेको लागि फेरि पनि भन्छु, इफ यु गाइज हेभ एनी क्वेसन्स, अहिले त हामीले स्टार्ट गरेको छैन, प्लिज फिल फ्री टु राइट इट इन द च्याट सेक्सन। अनि हामी त्यो एउटा एउटा एड्रेस पनि गर्नेछौँ है। सो मुभिङ अन, one thing that as a digital marketer I want to tell it to everyone who is here right now होइन, यो डिजिटल मार्केटिङमा एउटा यो हामीले चाहिँ मोडर्न मार्केटिङ भन्छ कि। नाउ यो मोडर्न मार्केटिङको कन्सेप्ट मैले यहाँ स्लाइडमा अल अफ सडन किन ल्याएको हो भनेपछि फेसबुक एडभर्टाइजिङ इज अ फर्म अफ अ मोडर्न मार्केटिङ है। यो सोसल मिडिया हो, यो अनलाइन हो, बट लेट्स नट ट्रिट इट एज अ सेम वे। इट इज अ मोडर्न मार्केटिङ विच निड्स टु बी होलिस्टिक, which needs to be अलिकति स्ट्राटेजी भएको। इट हैज टु हैव अ क्रिएटिभ साइड। इट इज टेक्नोलोजी एन्ड हामीले चाहिँ एनालाइसिस गर्न पनि एकदमै इम्पोर्टेन्ट छ। सो यो सबै कुरा चाहिँ हामीले फेसबुक एडभर्टाइजिङ गर्दाखेरि नबिर्सौँ र आई थिङ्क लेट्स किप इट इन आवर माइन्ड। हामीले यसलाई कसरी आफ्नो दिमागमा राख्छौँ भन्ने कुरा चाहिँ फर्दर स्लाइड्सहरूमा। I'm presenting slides right now. Intention is not to present slides. Intention is to do a live session. तर अहिलेको लागि केही स्टेटमेन्टहरू चाहिँ मलाई एकदमै इट्स अ कोर भ्याल्यु अफ वाइ आई एम डुइङ दिस फेसबुकको एज अ पेड एडभर्टाइजिङको। यो कोर भ्याल्यु चाहिँ हामीले फेसबुकले अरूले जसरी युज गरिरहेको छ या हामीले मार्केटमा जस्तो किसिमले फेसबुक युज गरिएको छ त्योभन्दा फरक किसिमले हामीले कसरी युज गर्न सक्छौँ सो द्याट वी क्यान युज मिनिमम बजेटमा पनि वी क्यान रिच आउट टु आवर टार्गेटेड अडियन्स एन्ड वी क्यान ह्याभ अ गुड आरओआई अर सेल्स गर्न सक्छ। त्यो हिसाबले मैले यो कन्सेप्टहरू राखेको हो। अगेन नट एभ्रिथिङ इज भेरी वेल डिफाइन्ड। मैले यसलाई चाहिँ प्लिज केही गल्ती छ यसमा भने माफ गरिदिनु होला। यदि कोही डिजिटल मार्केटिङ एक्सपर्ट यहाँ हुनुहुन्छ भने हिज थ्योरी or her theory might be slightly different from my theory होइन। तर this is something that I have been practicing from last 4 years र a lot of it that I'm going to share has worked for me personally र has worked for my client is the reason why मैले यो अलिकति एनालोजी डिफ्रेन्ट फिल गर्नुभयो पनि त्यो कुरा चाहिँ त्यसरी हेरिदिनु होला है। सो अहिलेको लागि and also let me know if you are finding session boring. Please, I'll try to make it a point that maybe we can we can show case study or do something else that makes it a little more interesting. For now, 17 participants are here. Can you just write it in a comment section or chat section?
what is your purpose of coming to this webinar? Like, के गर्नुहुन्छ? Are you a student, fresher, or entrepreneur? के हुनुहुन्छ? Chat section मा लेखिदिन सक्नुहुन्छ. Like 17 people who are here today, are they student? Are they just graduated freshers, or you are person who is an entrepreneur or who is into business or want to start a business? So के छ तपाईहरुको mindset चाहिँ? So chat section मा लेखिदिनुस् न. Student, just graduated, okay. Student, okay. Student, okay. Okay, धेरैजना स्टुडेन्ट हुनुहुँदो रहेछ. I did invite मेरो marketing associate in an educational non-profit, currently a student in last sem of BBA, okay. Graduated, okay. Sorry, अलिकति noise चाहिँ I could not do much for this. Hello everyone, I'm a student. Okay, so हामीसँग धेरै स्टुडेन्टहरु हुनुहुँदो रहेछ. So स्टुडेन्टहरु हुनुहुन्छ भने I'm sure this will be a really good experience, completely new insight for you regarding Facebook paid marketing. I did invite मेरो entrepreneur friends हरुलाई. Anyone who is here, any entrepreneur friend of mine, I think मैले एकजना आकृति देखेको थिएँ. I think Akriti is here. Any entrepreneur friend of mine, मैले personally धेरैजनालाई message पठाएको थिएँ entrepreneur circleहरुमा. If anyone is here, कोही हुनुहुन्छ chat section मा लेखिदिनुस् न if any one of you is here. Okay, I don't think so anyone is here so far. Hopefully they will join us. Okay, so फेरि म उतातिर लागिहालेँ, फेरि मेरो स्लाइडतिर लागिहालेँ है त. So yeah, so मलाई what I need from all of you. So अहिले यति बेला exactly 1:15 भइरहेको छ. So मैले 2 hours भनेर लेखेको छु, तर not for 2 hours but 1 hour 45 minutes. अबको 1 hour 45 minutes को commitment चाहिएको छ. Please do not get distracted. If your phone is there, सकेसम्म अलिकति अहिलेको लागि silent नै गरिदिनुस्. Try, let's not engage with the other thing right now. So 1 hour 45 minutes ka time, so if you can commit me, I think it will provide you some value, and if not, I will try my best to provide a value from my end. Now, one thing that I want is in this session for another 1 hour 45 minutes, if anyone can volunteer me and help me with the questions. You say proactively, तपाईहरु जो session मा आउनु भएको छ, anyone can raise your hand or can write it in a chat section ki I want to volunteer. So a volunteer will have to do nothing but introduce himself or herself and help me with the questions in a comment section. Questions छ भने मलाई ठ्याक्क बिचमा मजाले रोक्दिनु. I think any one of you can do it. If not, then I would request हाम्रो यो कोड रश को टिम मध्ये एकजना कसैले मलाई हेल्प गरिदिनुस् न है त. So chat section ma can anyone write or Code Rush ko team bata? I think Sony online छ होला. Sony, can you help, or can someone help me from the audience group or from Code Rush ko team? Okay, I'll help the भनेर पद्माले भनेको. So thank you Padma. So if possible हामीले यो पद्मालाई चाहिँ option दिउँ न है, so that she can speak. So Padma, you can speak, eh, Ava? Okay, thank you. Thank you, Dee. Thank you. So Padma, do you want to introduce yourself? Yes. Hi, everyone. My name is Padma Manandar, and I'm from Bhaktapur. And I'm also a student, and I want to learn about digital marketing, so I'm joining today. So thank you so much. Okay, thank you, Padma. So Padma will be helping us with the question for about 1.45, 1 hour 45 minutes. So, since we are doing this live session, and if you find anything valuable, value feel boy, I would humbly request to
put out a Instagram story, taking one of the screenshot that we'll talk about, or maybe write anything, any encouraging word or any feedback. Ani tag Shweta Shechan, you मेरो Instagram handle हो. So these are the three things that I want to convey before I formally begin the live session. Right? So if any of you have anything in this next 2 hours that we are going to spend, तपाईँहरूलाई केही चिज राम्रो लाग्यो भनेपछि चाहिँ help to spread the word. Just put up a story and tag me. Shweta Shechan is my handle. So त्यो चाहिँ म check गर्छु है. So I'll also get to know if तपाईँहरूको साइडबाट, because I'm not taking a formal feedback as a feedback in this session. अहिलेको लागि चाहिँ I'll consider that as a feedback. So whatever you put out in the Insta story, है त. So that's another thing, right? So let's begin as a quick class. So what we are going to learn is a live session about how to create a Facebook ads, right? र Facebook ad create गर्दाखेरि a lot of time that I have seen here in Nepal, within my students and other people, what people make as a mistake in a Facebook ad as, these are the things that एकदमै notice गरिन्छ when you're a beginner, you beginner भएर गर्ने mistake हो. तर I've seen a lot of professional also making the same mistake. Lot of ads don't have a goal. त्यो ad किन चलाइएको भनेर goal clear हुँदैन. That's the first mistake that I see a lot of people making it, right? So if you are one of those, then we'll cover it in a future कि कसरी त्यसलाई चाहिँ हामीले त्यो गर्न नदिने बनाउने. एउटा चाहिँ wrong ad format. There are different kind of ad format that we need to consider in mind when we are making a Facebook ad, है त. So त्यो कुरा पनि एउटा wrong ad format भनेर मान्छेले धेरै जनाले गल्ती गरिरहेको हुन्छ. Only one ad, यो चाहिँ धेरै कुरामा लागु हुन्छ पनि हुँदैन पनि. So they say couple of ad बनाऊ भनेर भनिरहेको हुन्छ. So only one ad is one of the thing. Now another एकदमै beginner problem that I have seen in lot of Facebook ad is एकदमै generic target हुन्छ के. Now today we'll learn about एकदमै in-depth targeting. एकदमै generic target गर्ने धेरै मान्छेको बानी हुन्छ, and that what happens is तपाईले reach त पाउनुहुन्छ, तर I'm sure a lot of you have seen ads हरु. त्यो ad मा 1.5k लाइक हुन्छ, तर त्यो लाइक खोल्यो भने के रे राम्री केटी म कान्छा छोरा फलानाको छोरा, all that sort of त्यो बटहरुदेखि लिएर all त्यो नचाहिने अकाउन्टहरुबाट त्यो engagement आएको हुन्छ. So त्यो generic target audience गर्यो भने एकदमै त्यो हुने possibility हुन्छ. So that's one mistake that a lot of people make, है. No focus point. अब focus point भनेको ad मा यति distraction हुन्छ कि त्यसमा communicate गर्न खोजेको कुरा नै focus हुँदैन. So it just feels like it's an ad, but you don't know what that ad is trying to convey. So that's another part of it, which is I see a lot of people making mistake. High text ratio, for all the students who don't know, there only has to be 20% of a text. एउटा पुरा asset मा 20% भन्दा धेरै टेक्स्ट हुनु हुँदैन, अनि त्यो बाहेक चाहिँ इमेजहरु डिस्ट्र्याक्टिङ हुनु हुँदैन. सो दिस आर अल्सो समथिङ दैट यु सी लट अफ टाइम. जन पेज लाइकको एडहरु हेर्यो भने एकदमै डिस्ट्र्याक्टिङ इमेजेसहरु हुन्छ नेपालको कन्टेक्स्टमा. सो दिस इज अनदर one mistake people make. अब bad copy. Okay, so bad copy भनेको यो कपी राइटिङ भन्ने स्किल हुन्छ. कपी राइटिङ भनेको के लेख्यो भने मान्छेलाई एकदमै क्लिक गर्न मिल्ने बनाउने त. सो के लेख्यो भने मान्छेलाई त्यो फिल गराउने कि ओ दिस एड इज एक्चुअली फर मी है भने जस्तो गराउने त भन्ने एउटा त्यो कपी राइटिङ भन्ने हुन्छ. सो एकदमै ब्याड कपी लेख्ने चलन छ हाम्रो. सो त्यो एउटा पार्ट पनि भयो, विच इज अ बिगिनर मिस्टेक द्याट लट अफ एड रन गर्ने मान्छेले गर्ने. एउटा चाहिँ जिरो ब्रान्डिङ. जिरो ब्रान्डिङ भन्नाले अब तपाईहरुले हामीले एकदमै भन्ने गर्छौं प्रोफेसनल लाइफमा हामी बाग बजारको डिजाइन मन गर्दैनौं है भनेर भन्ने गर्छौं. सो आई डोन्ट नो हाउ मेनी पिपल हेभ हर्ड, नट ट्राइङ टु अफेन्ड एनीवन हु लिव्स इन अ बाग बजार or has a legit business in Bag Bazaar. But what we are trying to say is एउटा एडमा चाहिँ हामीले 50 कलर युज गरेर रातो, हरियो, पहेँलो, नीलो कलर हालेर अनि त्यसपछि यता एउटा इमेज, त्यो इमेजमा 2-3 वटा साइडबाट इमेज हालेर त्यो जिरो ब्रान्डिङ, त्यो चाहिँ अब that's also one thing that a lot of people do, which is a kind of a beginner mistake हो है. सो अबको पालोमा चाहिँ yep, rule of thumb, what we need to understand, rule of thumb is Facebook ad objective. हामीले जब ad बनाउन थाल्छौं नि,
फेसबुक एड अब्जेक्टिभ चाहिँ हाम्रो बिजनेस गोल अब्जेक्टिभसँग मिल्नुपर्छ. सो वाइ आर वी रनिङ द्याट एड भन्ने कुरा तपाईँको माइन्डमा एकदमै क्लियर हुनुपर्छ. फेसबुक एड फर्मेट, हाउ योर एड अपियर्स क्रिएटिभली. सो तपाईँको एड फर्मेट चाहिँ कसरी क्रिएटिभली देखाउने भन्ने कुरा आफ्नो यो दुईटा कुरा चाहिँ तपाईँको वेन युआर स्टार्टिङ एड यो दुईटा कुरा चाहिँ एकदमै दिमागमा राख्नुपर्ने हुन्छ. तपाईँको एडको अब्जेक्टिभ के हो भन्नुको मतलब तपाईँले त्यो एड रन गरेर खास पाउन चाहिँ के खोज्नु भएको हो त भनेर. अब म तपाईँलाई यसमा एकदमै सिम्पल एउटा इक्जाम्पल दिन्छु. एन्ड अगेन नट ट्राइङ टु अफेन्ड एनी वान, बट लेट्स टेक अ इक्जाम्पल अफ अ एउटा एजुकेसनल कन्सल्टेन्सी है. एजुकेसनल कन्सल्टेन्सीको काम युके, युएसए, अस्ट्रेलिया स्टुडेन्ट अब्रोड स्टुडेन्ट पठाउने हो. एन्ड वेन दे आर रनिङ अ एड भनेपछि चाहिँ उनीहरूले के रन गर्न पर्यो भनेपछि अब अस्ट्रेलिया जाने टाइम, युके जाने टाइम, युएसए जाने टाइम सेम टाइम हुन्छ हुँदैन मलाई थाहा भएन, तर वाट आइम अज्युमिङ इज इफ द टाइम्स आर डिफरेन्ट भन्नुको मतलब जब अस्ट्रेलियाको स्टुडेन्ट अस्ट्रेलिया उड्ने बेला जुन एउटा सेसन स्टार्ट हुन्छ त्यहाँको टाइम र अमेरिका जाने स्टुडेन्टको सेसन स्टार्ट हुने टाइम फरक छ भने वेन यु आर रनिङ अ एड यु हेभ टु फोकस अन टकिङ अबाउट ओन्ली अस्ट्रेलिया जाने कुरा के. सो वाट ह्यापन्स लट अफ टाइम इज एउटा कन्सल्टेन्सीले जब एड चलाउन थाल्छ तब उहाँहरूले प्रायः जस्तो कसै भन्नुहुन्छ भनेपछि हाम्रो चाहिँ स्टुडेन्ट अस्ट्रेलिया पठाउने हो, अब अस्ट्रेलियाको सिजनमा एड रन गरिदिनु पर्यो भन्छ. अब एड रन अब अस्ट्रेलिया पठाउँदा चाहिँ होइन युएसए र अमेरिका पनि लेखिदिनुहोस् न. होइन सर त्यो त खास अहिले त पठाउ होइन, हामीले फेरि युएसए र अस्ट्रेलिया पठाउँछौँ नि. हजुर सर तर अहिले त अस्ट्रेलियाको लागि खोज्नु भएको हो नि त, युआर ट्राइङ टु जेनेरेट ट्र्याक्सन फर अस्ट्रेलिया जाने स्टुडेन्ट राइट भनेपछि युएसए र अमेरिका युएसए र भनौँ न लेट्स चाहिँ क्यानाडा नलेखौँ सर भन्यो भने उहाँले होइन अब त्यति पैसा अब यत्रो 10,000 रुपियाँ खर्च भइ नै रहेको छ, तपाईँले भिडियो बनाउन 20,000 लिइराख्नु भएको छ, त्यत्रो पैसा खर्च गरेर त्यो पनि हालिदिउँ न भन्नुहुन्छ. त्यो हालिन्छ है. अब त्यो हालिदियो है अनि उहाँहरूले होइन त्यो आइएल्स जिआरई र जिम्याट पनि गराउँछौँ हामीले म्याडम त्यो पनि हालिदिनुहोस् न भन्नुहुन्छ. अब भन्नुको मतलब त्यो एडको पर्पस के थियो त, एडको अब्जेक्टिभ के थियो त. The reason why they reached out to us to create an ad was because Australiaको season start भयो. They want to send a student to they want to send an ad to students who wants to probably go to Australia भनेर एडको पर्पस त्यो थियो. तर अनि त्यो एडको अब्जेक्टिभ के थियो अनि उहाँको बिजनेस गोल के थियो भनेपछि उहाँलाई चाहिँ स्टुडेन्ट चाहियो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अस्ट्रेलियाको नेक्स्ट सिजनमा जानको लागि चाहिएको. तर अब हाम्रो अब्जेक्टिभ यो थियो, बिजनेस गोल यो थियो, तर हामी एड बनाउँदा बनाउँदा हामी कहाँ पुग्यौँ भनेपछि वी मेड एडमा हामीले अस्ट्रेलिया पनि राखेको छ, युएसए पनि राखेको छ, क्यानाडा पनि, फेरि जिआरईको पनि कुरा गरेको छ, जिम्याट पनि कुरा गरेको छ. नाउ त्यो एड इज नाउ यु फरगोट वाट your objective was, you forgot what your business goal was. So this is a rule of thumb when you're starting or designing an ad. First ask what is your business goal, what do you want to get out of this ad. यो एडको मेन हजुरको गोल चाहिँ के हो र त्यसरी आफ्नो अब्जेक्टिभ डिफाइन गर्नुहोस्. अब तपाईँले जब अब्जेक्टिभ डिफाइन गर्नुहुन्छ आफ्नो या बिजनेस गोल डिफाइन गर्नुहुन्छ त्यस पछाडि नाउ देन स्टार्ट थिङ्किङ अफ अ फर्मेट. तपाईँ कुन फर्मेटमा गयो भने you'll be able to communicate more with your client. I know a lot of things that I'm saying right now is because स्टुडेन्टहरू धेरैजना हुनुहुँदो रहेछ टुडेको सेसनमा. सो स्टुडेन्टहरूलाई मे नट फाइन्ड एकदमै भर्खरै रिलेट गर्ने कुरा चाहिँ अलिकति नहोला, तर स्टुडेन्टहरूले चाहिँ कसरी तपाईँहरूले इफ दिस इज द फर्स्ट टाइम द्याट यु आर लिसनिङ अबाउट एड भन्यो भने अब चाहिँ जब लाइभ सेसन गर्छौँ नि यु विल ह्याभ अलिकति इन्ट्रेस्टिङ ओभरभ्यू. अहिलेको लागि चाहिँ मैले भनेको कुरा सुन्ने र बुझ्ने प्रयास गर्नु, तर नबुझ्न सक्दाखेरि पनि केही छैन बिकज आई विल सेन्ड यु रेकर्डिङ. वन्स यु literally do it by yourself गर्नुभयो भने चाहिँ then you'll understand what I'm saying है. सो एड फर्मेटमा हामी कब मात्रै जान्छौँ जब हामीले आफ्नो अब्जेक्टिभ र गोल डिफाइन गरिसक्छौँ त्यति बेला मात्रै. अब चाहिँ त्यो एडलाई चाहिँ कसरी राम्रो देखाउने र त्यसले गर्दा हामीलाई राम्रो इन्गेजमेन्ट पाउँछ भनेर हामीले सोच्छौँ है त. सो नाउ आजको लाइभ सेसन हाउ टु रन एड्स अन फेसबुक, फेसबुक एड हामीले कसरी रन गर्ने, हाउ टु चुज टार्गेट अडियन्स अनि एड बजेट र पेमेन्ट सिस्टम इन नेपाल है त. अब यसको लागि मैले के गर्छु भनेपछि आई हेभ मेड सो फार कसले के बुझ्नुभयो कसले के बुझ्नु भएको छैन च्याट सेक्सनमा लेखिदिनुहोस् न. एनी वान अहिलेसम्म भनेको केही कुरामा अलिकति कन्फ्युजन अर होइन मैले त बुझेन, म त एकदमै आउट अफ कन्ट्याक्ट जस्तो फिल भयो, को त्यस्तो को हुनुहुन्छ?
कसैले के मलाई केही पनि बुझेन के भनौँ बुझिरहेको छ ओके थ्याङ्क यू is there anything you want to ask so far with whatever we have talked which is हाम्रो यो rule of thumb again everything that I'm saying rule of thumb यो सबै मैले मेरो अन्डरस्ट्यान्डिङबाट बनाएको है this is not like what exactly Facebook might say it differently wordहरू different वेमा राखिन्छ होला तर मैले यसो ब्रेनस्टर्म गर्दा अनि यसो रिसर्च गर्दा फेरि this is what I felt was right words to एकदमै सरल भाषामा बुझाउँदा फेरि मलाई यो सबै यो एकदम इजी लाग्यो कि यसरी लेख्दा सो द्याट्स ओन्ली द थिङ इट्स नट हार्ड एन्ड फास्ट इट्स जस्ट मी ट्राइङ टु मेक यु अन्डरस्ट्यान्ड द कन्सेप्ट है त सो हाइटेक्स रेसियो डिस्ट्राक्ट क्यान यु एक्सप्लेन इट मोर ओके सो काजलजीले सोध्नु भएको छ हाइटेक्स रेसियो एन्ड डिस्ट्र्याक्टिङ इमेज सो काजलजी अहिले चाहिँ हामी एउटा टुल पनि हेर्छौँ फेसबुकले एउटा टुल दिएको छ त्यो टुलमा चाहिँ हामीले आफ्नो डिजाइन राख्यो भने त्यो डिजाइन राख्ने बित्तिकै त्यो टुलले चाहिँ भन्छ कि तपाईँको यो डिजाइनमा 20% भन्दा बेसी एड 20% भन्दा बेसी टेक्स्ट छ भनेर अनि 20% भन्दा बेसी टेक्स्ट राख्यो भने के हुन्छ भन्ने कुरा चाहिँ कस्तो हो भने चाहिँ तपाईँले एउटा एड बनाउनुहुन्छ तपाईँहरू सबैजनाले फेसबुकमा एड हेर्नु भएको छ राइट त्यो फेसबुकमा तपाईँले गिजिङ लेखेको के सपोज अब मैले फेरि ब्याक टु द्याट कन्सल्टेन्सी नै गएँ माथि कन्सल्टेन्सीको नाम लेखेछ तल नम्बर लेखेछ ठेगाना लेखेछ होइन अब त्यसो जिआरई स्याट जिम्याट लेखेछ त्यसपछि आइएल्स टफल लेखेछ है अब त्यसबाहेक फेरि अब उता हुन्छ नि युएसए क्यानाडा लेखेछ अब यसो सोच्नु त त्यहाँ कति टेक्स्ट लेखेको भयो नि त जति धेरै तपाईँले टेक्स्ट लेख्नुहुन्छ त्यति मान्छे पढ्ने मान्छेलाई गिजिङ देख्छ नि है अब फेसबुकले पनि त्यो कुरा कसरी फेसबुक डज नट वान्ट एडभर्टाइज के अरे एज अ पर्सन जसले फेसबुक चलाइरहेको छ त्यसलाई त्यो एक्सपिरियन्स ब्याड एक्सपिरियन्स होस् भनेर कि दे वान्ट पिपल टु हेभ अ गुड एक्सपिरियन्स वाइल दे आर युजिङ फेसबुक होइन अनि एड भनेको त झ्याप्प एड आउँदाखेरि त हामीलाई तपाईँलाई काम लाग्ने एड आए पो फेसबुकको एक्सपिरियन्स राम्रो हुन्छ भन्नुको मतलब तपाईँले टिभी पनि हेर्दाखेरि अलिकति राम्रो एड आयो भने तपाईँले चेन्ज गर्नु हुँदैन तर राम्रो एड आएन लामो एड आयो झ्याउरे एडहरू आयो भने त अब तपाईँले मन परिरहेको सो पनि अर्को च्यानल आउनुहुन्छ अनि कहिले बिर्सिनुहुन्छ फिर्ता आउने बिर्सिनुहुन्छ सो इट्स द सेम लजिक इन फेसबुक एज वेल दे डोन्ट वान्ट एड टु बी भेरी डिस्ट्र्याक्टिङ एकदमै लाउड कलरमा केही उसले डिफाइन गरेको छैन तर भन्नुको मतलब एकदमै धेरै मल्टी कलर भएको एकदमै त्यो कलरले चाहिँ फेसबुकले नराम्रो भनेको छैन मैले भन्न खोजेको तपाईँको एडमा डिफ्रेन्ट टेक्स्ट डिफ्रेन्ट टाइप अफ फन्ट डिफ्रेन्ट टु मच अफ वर्ड होइन अब त्यस्तो भयो भने चाहिँ फेसबुकले चाहिँ ठ्याक्क एउटा टुल छ त्यो टुलको बारेमा अहिले हामी कुरा गर्छौँ त्यो टुलले भनिदिन्छ कि सो योर एड इज नट गुड भनेर ओके एक्सलेन्ट गुड हुन्छ नि अनि ब्याड भनेर देखाउँछ सो त्यसले फेसबुकले ब्याड भनेछ भने यु क्यान नट रन द एड के त्यो एड तपाईँको अप्रुभ नै हुँदैन फेसबुकबाट सो त्यो बारेमा अहिले हामी पछाडितिर जान्छौँ है सो रुल नम्बर थम्ब 2 प्लिज एक्सप्लेन अगेन भनेर भन्नुभएको छ अब रुल नम्बर थम्ब हामीले फेसबुक एड फर्मेट यो एड फर्मेटको बारेमा मैले पछाडि स्लाइड्सहरू राखेको छु सो म त्यति बेला एक्सप्लेन गर्छु है सो अहिलेको लागि फेरि पनि मैले च्याट हेरेँ फेसबुकमा पेड एड राख्दा कुन रिजनमा देखाउने भनेर राख्ने रहेछ आई फाउन्ड मेनी एड्स आर फर नेपाल स्पेसिफिक सो सर्वेन्द्रजी फर एड्स यु क्यान प्रिसाइजली टार्गेट के अरे महाराजगञ्ज पनि के यु क्यान प्रिसाइजली टार्गेट अहिले म पोखरामा छु आई क्यान प्रिसाइजली टार्गेट महेन्द्र पुल पनि के सो फेसबुकमा नेपाल एज अ कन्ट्री त अझै एकदमै ब्रड भयो मलाई ललितपुरमा देखाउन मन छ मलाई झम्सीखेलमा देखाउनु मन छ मेरो पसल इफ पुलचोकमा छ भने म एउटा बिजनेस ओनर हो म चाहिँ पुलचोकमा मेरो पसल छ एन्ड आई ओन्ली डेलिभर विदिन 10 miles भन्नुको मतलब मेरो प्रब्लम रेस्टुरेन्ट छ होला मलाई चाहिँ मेरो 10 miles अब यसमा चाहिँ किलोमिटर भन्दा माइल्सको हिसाबले राखेको हुन्छ मलाई चाहिँ अब मेरो फुड रेस्टुरेन्ट हो र मलाई 10 miles मात्रै डेलिभरी गर्छु त्यो भन्दा टाढा अब पुलचोकबाट काठमाडौँ डेलिभर गर्न त अब एकदमै धेरै ट्राफिक हुन्छ नि त सो सम टाइम अब एज अ बिजनेस ओनर यु माइट डिसाइड कि आई जस्ट वान्ट टु डु इट विदिन द 10 miles मात्रै 5 miles मात्रै भने तपाईँले प्रिसाइजली 5 माइललाई मात्रै देख्ने एड पनि बनाउन सक्नुहुन्छ इट्स द्याट प्रिसाइज विल टक अबाउट इट एज वी गो फर्दर right? So is there any question so far?
We'll talk about it. We're just getting started. Tapaiko curiosity ko questions haru tapaile raख्दै गर्नु होला, but I think everything that you guys are asking is in the following slides as well. But do not hesitate any way to put in your question, है त. So हामीले ad format को बारेमा कुरा गरिहाल्यो. अब चाहिँ live session मा, so we'll go to a ad, है त. So what I did today is I have my own ad account, but I don't want to show the ad account because all ads are running as well. So मैले त्यो भएर चाहिँ तपाईले याद गर्नुभएको छ तपाईको पनि फेसबुक यस्तै हुन्छ. This is एकदमै brand new account that I made so that I can do ads. तपाईले यहाँ साइडमा यो एउटा ड्रप डाउन बटन छ है. अब चाहिँ हामी लाइभ सेसनमा जाँदैछौँ. हामीसँग अहिले 21 वटा पार्टिसिपेन्ट हुनुहुन्छ. All the new participant, can you guys write it in the chat section? Are you guys student? Are you an entrepreneur? Are you a graduate? Are you somebody who is yeah, basically whatever you are doing. So all the new people who have joined, ali dhila josole join garnu bhako lekhdinus na chat section ma if you guys have joined recently bhane. So I'm going through a group chat bhanna milcha bhane tapai lekhday garnus na hai. If anybody here have joined recently bhane lekhnus. If you are a student, you are a fresher, you are graduated, so je pani hununcha lekhnus. I'll wait for another student here. Okay, so Shagunji student hunudo raheछ. Anybody else who have recently joined? किनभने मैले few people लाई मैले आफै admit गरेको छु. I know 4 people recently just joined. अहिले 21 जना छौं हामीहरु. 22 जना भइसकेको रहेछौं. So can you guys write it here? Are you fresher? Are you student? Are you a graduate? Okay, I'm asking this question for a reason. किन तपाईहरुले त्यो भन्दिनु भयो भने मलाई example दिदा फेरि मैले झन् के भनेर बुझाउँदा सजिलो हुन्छ भनेर. Okay, so Shrishti is a graduate here. Okay, so welcome Shrishti. So I think we have few more people. Guys, if you can just put it here. If you are student, fresher, graduate, entrepreneur, graduate. Akriti is a graduate. Okay, so thank you Akriti for joining in. Okay, so keep dropping in here. And what kind of question do you have, right? So now I'm getting started into a live session of Facebook ads. तपाईको अकाउन्ट पनि म जस्तै यस्तै नै होला, बट अझै तपाईहरुले चलाइराख्नु भएको अकाउन्ट हो भने त्यहाँ लट अफ इन्फर्मेसनहरु होला. यो यहाँ एउटा सेक्सन छ हेर्नुस् है, त्यसलाई ड्रप डाउन सेक्सन जस्तो छ. यसमा चाहिँ अब यो चलाइरहेको अकाउन्ट भएको अरु धेरै अप्सन पनि हुन्थ्यो होला. अहिलेको लागि चाहिँ एडभर्टाइजिङ अन फेसबुक भन्ने यो एउटा ड्रप डाउन सेक्सन छ. Guys, this session is getting recorded. We'll send you a video link as well. So for now, please feel free to ask any question as I move on. Right? So तपाईहरुले यो एकदमै फ्रेश अकाउन्ट भएको भएर मैले एडभर्टाइजिङ अन फेसबुक गर्ने बित्तिकै यहाँ पुगे है. सो यो फ्रेश अकाउन्ट भएको भएर आई थिंक इट विल बी नाइस किनभने अ लट अफ यु मस्ट हैव अ भेरी फ्रेश अकाउन्ट. सो क्रिएट एन एड भन्ने यहाँ छ, यसमा क्लिक गर्नुस् है. So now create an ad भन्ने बित्तिकै तपाई एउटा सेक्सनमा पुग्नुहुन्छ जसलाई भन्छ ads manager. है, I don't know how many people have seen this before. Anyone have been to ads manager before? Can you just put it in the comment section? Okay, I've seen this before. या मेरो सिनियरले गरेको देखेछु. Anyone have seen this before, which is ads manager? Anyone in chat section want to write तपाईहरुले यो के देख्नु पहिला have you ever seen this end, which is हाम्रो यो ads manager को ad section? Okay, so here's the ad manager. अब म तपाईलाई फेरि अहिले स्टार्ट गरे तर म फेरि प्रेजेन्टेसन तिर लैजान चाहन्छु है. So what you need to do is go to your Facebook. तपाई त्यो ड्रप डाउन मा क्लिक गर्नुस्. ड्रप डाउन मा क्लिक गर्ने बित्तिकै तपाई advertising on Facebook मा जानु भयो भने you'll come to this page which is called as ads manager, right? So I'm again taking you back to my presentation, which is oops, sorry. Okay, so एमा मैले भनेको छु. So ads हरु चाहिँ तीनवटा सेक्सनमा डिवाइड गरेको हुन्छ है गाइज. सो एडहरुलाई तीनवटा सेक्सनमा डिवाइड गरेको छ. फर्स्टमा इट इज कॉल्ड एज क्याम्पेन लेभल है. क्याम्पेन लेभल भनेर फर्स्ट सेक्सनलाई भनिन्छ. अनि अर्को सेक्सनलाई एड सेट भनिन्छ अनि अर्कोलाई एड लेभल भनिन्छ. I'll explain what exactly campaign section is है. अब क्याम्पेन सेक्सन भनेको तपाईले मैले यो भन्दा अगाडि यतातिर गोलको बारेमा भनेको थिएँ.
यो फेसबुक एडको अब्जेक्टिभ के हो, तपाईँको बिजनेस गोल के हो। सो जो हाम्रो जुन बिजनेस गोल हो नि अर मेन अब्जेक्टिभ हो नि, त्यो अब्जेक्टिभलाई चाहिँ हामीले क्याम्पेन लेभलमा राख्छौँ कि। सो अब्जेक्टिभलाई हामीले क्याम्पेन लेभलमा राख्छौँ, अनि त्यस पछाडि आउँछ एड सेट लेभल, एड सेट लेभल अनि एड लेभल है। अब एड सेट लेभलमा चाहिँ हामी धेरै टार्गेटिङको कुराहरू, हामी त्यो एकदमै इनडेप्थ कसरी त्यो एडलाई सक्सेसफुल बनाउने भन्ने कुरा चाहिँ एड सेट लेभलमा अनि एड लेभलमा। अब यो फेरि हामी हाम्रो लाइभ सेसनतिर जान्छौँ एन्ड देन इट विल मेक यु अन्डरस्ट्यान्ड। ओके ओके, आई थिङ्क वेट, म अहिले त्यतातिर आउँछु। त्योभन्दा अगाडि एउटा यहाँ गइहालौँ है त, जस्ट अ सेकेन्ड गाइज। ओके मैले सो मैले यो क्याम्पेन लेभल, एड सेट लेभल र एड लेभल भनेको थिएँ राइट। सो हामी हेरौँ है, क्याम्पेन लेभलमा सो मैले क्याम्पेन लेभल भने विच इज फर्स्ट लेभल, एड सेट लेभल भने विच इज सेकेन्ड लेभल, एड लेभल भने विच इज थर्ड लेभल राइट। हामीले आफ्नो अब्जेक्टिभ डिफाइन गर्ने लेभल कुन हो भनेपछि क्याम्पेन लेभल हो राइट। अब क्याम्पेन लेभलमा हामीले आफ्नो अब्जेक्टिभ डिफाइन गर्छौँ, तर हामीले त्यही अब्जेक्टिभलाई कसरी फुलफिल गर्ने भन्ने कुरा चाहिँ एड सेटमा डिफाइन गर्छौँ भन्नाले अब त्यो अब्जेक्टिभ पाउनको लागि। सो अहिलेको लागि लेट्स से मैले तपाईँहरूलाई यो अनलाइन अहिले फेसबुक लाइभ अनलाइन ट्रेनिङ दिइरहेको छु। यही ट्रेनिङ मैले यदि पेड गरेको भए माई अब्जेक्टिभ वुड हेभ बिन टु जेनेरेट अ लिड। अहिलेको लागि एकदमै सिम्पल इक्जाम्पल हो यो सबै। तपाईँहरूले राइट नाउ वी अल आर हियर टु लर्न अबाउट फेसबुक, तर यहीलाई मैले पेडमा गरेको भए वाट आई वुड हेभ डन है त। So my objective would have been I need people signing up for my session. So that would have been my objective to generate inquiries, to generate people ko curiosity or questions. So that would have been my objective. So basic my objective is lead generation हुन्थ्यो होला है। अब मलाई त्यो गर्नको लागि मलाई कस्तो अडियन्स चाहियो त, what kind of audience I need to target भनेर मैले डिफाइन चाहिँ एड सेटमा गर्छु। सो यो चाहिँ मेरो लागि स्टुडेन्ट हुन्थ्यो, यो चाहिँ मेरो लागि कलेज पढ्ने ग्रेजुएटहरू अर कलेज रनिङ एउटा स्टुडेन्ट भयो, एउटा ग्रेजुएटहरू भयो, एउटा चाहिँ एकदमै काममा भर्खरै फ्रेसर भर्खरै इन्टर्न्सहरू सकेर भर्खरै काम स्टार्ट गर्दै हुनुहुन्छ। सो अडियन्स अब कस्तो खालको अडियन्स हो भनेर मैले डिफाइन यहाँनिर गर्छु, एड सेटमा गर्छु। अब यो एड जुन मैले फेसबुक एडभर्टाइजिङको लागि गर्न लागेको, अब यो एड मैले कस्तो खालको ठाउँमा गर्ने त, प्लेसमेन्ट भनेको यो मैले स्टोरी एड चलाऊँ कि म फेसबुकमा टाइमलाइनमा एड रन गरौँ कि यसलाई यो एड मैले के अरे तपाईँहरूले याद गर्नुभएको छ फेसबुकमा। एकछिन है त, म यहाँ फेसबुक खोलिहालेँ, यो मेरो अहिलेको मेरो ब्रान्ड न्यू अकाउन्ट। तपाईँहरूले याद गर्नुभएको छ होला, तपाईँले याद गर्नुभएको छ। सो यहाँ चाहिँ हाम्रो फोटोजहरू डेटाहरू आइरहन्छ, तर यहाँनिर एडहरू देखाइरहेको हुन्छ कि दिस इज भेरी ब्रान्ड न्यू। सो यहाँ छैन, तर युजली यता चाहिँ हामीले फोटोजहरू केहरू, तर यो पार्ट चाहिँ फेसबुकले एडभर्टिजमेन्टको लागि युज गरिरहेको छ। सो यो पनि एउटा एडको प्लेसमेन्ट हो है। सो मैले प्लेसमेन्टको इक्जाम्पल दिएँ। सो कतातिर देखाउने, फेसबुकमा देखाउने, स्टोरीमा देखाउने, त्यो साइडमा अघि देखाएको ठाउँमा देखाउने। तपाईँहरूले याद गर्नुभएको छ फेसबुकमा तपाईँले ब्लगहरू थिच्नुभयो भने, ब्लग खोल्नु भने ब्लगको बिचमा एडहरू हुन्छ। सो हामीले प्लेसमेन्टहरू डिफाइन चाहिँ एड सेटमा गर्छौँ होइन। अब हामीले बजेट चाहिँ कति बजेट युज गर्ने त, कति बजेट राख्ने त भन्ने कुराहरू चाहिँ त्यो पनि हामीले एड सेटमा। सो मैले अब स्टुडेन्ट मलाई चाहियो, अब स्टुडेन्ट मलाई यस्तो खालको लिड चाहियो, अब यो लिडलाई एड चाहिँ म चाहिँ फेसबुकको पेड एडभर्टिजमेन्ट हो, म फेसबुकमै टार्गेट गर्छु, म इन्स्टाग्राममा गर्दिनँ, म फेसबुकमै गर्छु। फेसबुकको पनि म चाहिँ त्यो टाइमलाइन एड बनाउँछु भनेर मैले सिङ्गल इमेज एड बनाउँछु भनेर प्लेसमेन्ट मैले चुज गरेँ। अब म कति बजेट स्पेन्ड गरौँ त भनेर, सो मेबी आई क्यान चुज लाइक $5 अ डे। म $5 अ डे गर्छु, अब 3 दिन रन गर्छु, 3 दिनमा जतिजनाले साइन अप गर्छ म उहाँहरूलाई देखाउँछु। सो त्यो बजेट र स्केड्युल मैले यहाँ डिफाइन गर्न पाएँ। सो दिस इज द सेकेन्ड लेभल। नाउ मेरो अब्जेक्टिभ लिड जेनेरेसनको अब्जेक्टिभलाई फुलफिल गर्न, अनि योलाई फुलफिल गर्न म एड कुन फर्मेटको एड युज गर्छु त भनेर अब त्यो पनि मैले डिसाइड गर्छु होइन।
अनि media भनेको चाहिँ what are we going to use? Are we going to use video? Are we going to use photo? Or are we going to use GIF? So हामी कुन format, अब यो format को बारेमा म भन्छु. There are different formats in a Facebook advertisement. यो formatहरुको list पनि मैले presentation मा बनाएको छु र यो media चाहिँ कस्तो खालको media use गर्छ हामीले त्यो चाहिँ ad level मा define गर्छौं. अनि additional के गर्छौं त कसैले याद गर्नु भएको छ कसैले learn more button राखेको हुन्छ कसैले sign up भनेर button राखेको कसैले shop now भन्ने. सो अरु एक्स्ट्रा क्रिएटिभ के गर्छौं त भनेर हामीले त्यो एडमा अनि यो सबै गरेर तपाईहरुले पब्लिश गर्नुभयो भने तपाईको एड इज रेडी टु पब्लिश है त. सो अहिले म फेरि पनि होल्ड गरे त्यतातिर गइन अहिलेको लागि सो फार दैट वी हैव टक्ड अबाउट व्हिच इज क्याम्पेन एटसेट्रा एड. कसैलाई केही कन्फ्युजन छ? We have question here from Nasana Bajracharya. Okay, thank you. So how can we choose the audience according to their interest? There are instances when you are talking about a product or service and you come across the sponsored ad of similar product in that form of Facebook ad too. Okay, Nasana ji, ekdamai राम्रो question सोध्नु भयो. We'll definitely get into this one. यो हामीले कति बेला पढ्छौं भनेपछि अब हामी जब यतातिर पुग्छौं नि which is हाम्रो audience select गर्ने बेलामा हामी जब ad set को audience select गर्ने बेलामा तपाईलाई ठ्याक्कै म भनिदिन्छु यो कसरी हुन्छ भनेर. Anyone, I think it's a very good question, Nasna ji. This will come as we move on to audience level. Ani, thank you. Is there anyone who wants to add question? Nasna ji, I'll cover that अहिले है त. So if there तर पनि बुझ्नु भएन भने you can ask. Thank you. Is there anyone? So far केही confusion केही चीज एकचोटि मैले रिपिट गरिदिनु पर्ने. Anyone would want to answer anything? Oh, sorry, would want to question anything. I'm sorry, please. म अलिकति nervous छु तपाईहरुलाई सिकाउन किनभने I have done Facebook ad before, but I don't know. I'm really hoping कि this will be कतिको बुझाउन सजिलो हुन्छ भन्ने कुरा चाहिँ अब although I've done it a lot of time before तर मैले Facebook precisely गरेको छैन. So yeah, looking forward for question. Is there please नहिचकिचाउनु सोध्नुस् बरु माइक खोलेर सोध्न मन छ भने पनि त्यो लास्टमा गरौँला अहिले चाहिँ नगरौँ. तर can we run same ad from Facebook Ads Manager to other Facebook platform? To other Facebook platform? Sorry, Matrika ji, alikiti bujhiena. I think Sarvinder ji said, please go ahead. Matrika ji, alikiti bujhiena. Same from Facebook Ad Manager to other Facebook platform. Bhanera alikiti clear bhaina. Like IG, Instagram. Can we run same ad? Okay, Matrika ji, you definitely can run. Tara त्यो Facebook platform अनुसार आफ्नो ad slightly tweak गर्नु भयो भने it will give you more mileage in your ad. So slightly tweak चाहिँ गर्नुस्. Creative same use गर्नु भए पनि slightly content चाहिँ tweak गर्नुपर्छ. So that's you can definitely do तर है तपाईले गर्न चाहिँ सक्नुहुन्छ है. So त्यही भन्दै अब म अगाडि बढे है त. So campaign ad set and ad, I guess everyone is clear on this part है. So let me just get back है त. Okay, so हामी यो तीनटा लेभलको बारेमा कुरा गर्यौं. How to choose a target audience हामी त्यो बारेमा आउँछौं. About ad budget र payment system हामी त्यसको बारेमा पनि आउँछौं. अब म अलिकति फेरि theory तिर गए. Theory is about the ad design गर्दा चाहिने theoryहरु है त. So there are different kinds of a Facebook ad. तपाईहरुले याद गर्नु भएको छ होला. Single image ad. यो ad चाहिँ प्राय जसो हामीलाई चाहिँ हाम्रो टाइमलाइन मा आउने गर्छ है. So मैले अघि नै एकछिन है. So okay, so timeline मा आउने गर्छ. मैले अघि नै मेरो Facebook खोलेको थिए राइट. सो यो पार्टमा तपाईले आउने एडहरु यो पार्टमा तपाईले ठ्याक्क 3-4 वटा पोस्ट हेर्ने बित्तिकै बीचमा एड आउने गर्छ. सो दैट इज कॉल्ड एज सिंगल इमेज एड है. सिंगल इमेज एड भनिन्छ त्यो प्लेसमेन्ट अनुसार हैन. कोरोसल एड. कोरोसल एड भनेको मैले यहाँ ओके I think a lot of us know about carousel ad. Carousel ad भनेको तपाईले याद गर्नु भएको छ होला. यो प्रोडक्ट यसरी आको हुन्छ त्यसलाई चाहिँ हामीले carousel ad भन्छौं है. So going back यसलाई चाहिँ हामीले टाइप अफ एड को कुरा गरिरहेछौं है. त्यसलाई चाहिँ हामीले carousel ad भन्यो. भिडियो एड हुन्छ कुनै पनि भिडियो फर्मेटको एड भयो भने भिडियो एड. ब्रान्ड अवेयरनेस एड भन्छौं. अब यो अलिकति नयाँ शब्द होला. ब्रान्ड अवेयरनेस एड भनेको के हो भनेर. सो ब्रान्ड अवेयरनेस एड हामी यदि कुनै पनि एड चाहिँ हाम्रो पर्पस अफ द एड इज टु ओन्ली डु
अवेरनेस के हियर इज हामीले मान्छेहरूले तपाईँको प्रोडक्ट नयाँ प्रोडक्ट हो सपोज अब अहिलेको लागि नयाँ मोबाइल फोन आयो अरे एउटा चाहिँ हुवावेको ठाउँमा अब अहिलेको लागि चाहिँ के भनौँ अब वाट एभर लेट्स चाहिँ हुवावे भन्ने एउटा नयाँ फोन आयो अरे हुवावे भनेर नो लेट्स नट चाहिँ हुवावे लेट्स चाहिँ एबिसी भन्ने एउटा फोन छ अरे जुन चाहिँ नेपालमा आयो अरे विच इज अ भेरी न्यू ब्रान्ड रे के अब न्यू ब्रान्ड हो भने त द आइडिया अफ अ न्यू प्रोडक्ट अर सर्भिस त्यो यसलाई हामीले मोबाइलसँग मात्रै नजोडौँ कुनै पनि चिज नयाँ छ फर द फर्स्ट टाइम छ होइन or you are very new to the market, not many people know about you भने के हुन्छ भनेपछि you want to reach out to maximum number of people है so if म कुनै नयाँ प्रोडक्ट लिएर बजारमा आएको छु नयाँ सर्भिस लिएर बजारमा आएको छु भनेपछि the first intention for me as a business owner will be मलाई चाहिँ यस्तो खालको एड चलाउनु छ कि मलाई धेरैजनाले मेरो बारेमा सुनोस् र थाहा होस् यसको इन्टेन्सन के होइन मलाई हल्ला पिट्ने मात्रै इन्टेन्सन हो सो त्यस्तोमा चाहिँ हामीले ब्रान्ड अवेरनेस एड गर्छौँ है अब इङ्गेजमेन्ट एड तपाईँहरूले याद गर्नुभएछ कतिजनाहरूले कन्टेस्ट खेलाउनुहुन्छ कतिजनाहरूले त्यो लाइक गर सेयर गर सो एकदमै लाइक र सेयर धेरै देखिने एडहरू जुन कुनैमा 2.5K लाइक आइरहेको हुन्छ त्यो भनेको चाहिँ इङ्गेजमेन्ट एड हो इङ्गेजमेन्टमा चाहिँ त्यो एडको मोटिभै के हो भनेपछि मान्छेले त्यसलाई एकदमै इङ्गेज हुनु पर्यो कि त्यो एड चलाउनु पर्यो कि त्यो एड थिच्नु पर्यो कि अनि त्यस्तो खालको एडलाई इङ्गेजमेन्ट एड भन्छौँ है हामी ट्राफिक एड हुन्छ ट्राफिक एड भनेको द आइडिया अफ द्याट एड इज टु टेक यु टु अ वेबसाइट के द आइडिया अफ एड इज तपाईँलाई झट्ट एउटा एड देखाउने त्यो एड थिच्यो भने चाहिँ तपाईँ जानुहुन्छ उनीहरूको वेबसाइटमा सो दोज आर कल्ड एज ट्राफिक एड ट्राफिक भनेर इफ a lot of your students so अलिकति ट्राफिक भनेको अलि नयाँ शब्द जस्तो लाग्ला तर ट्राफिक भनेर भिड भनेर बुझ्छौँ नि सो वारै मान्छे वेबसाइटमा आउनुलाई पनि हामीले यो इन अ डिजिटल मार्केटिङ वर्ल्ड वी कल इट ट्राफिक है त सो ट्राफिक एड भनेर भन्छौँ होइन अब लिड जेनेरेसन एड सो मैले अघि दिएको इक्जाम्पल सपोज मलाई यो पर्टिकुलर जुन सेसन मैले आज गरिरहेको छु वेयर वी हेभ 22 पिपल राइट नाउ अब मलाई यो स्टुडेन्टहरूले साइन अप गर्दै हुन्थ्यो नि भनेर मैले एड चलाएको भए दिस वुड हेभ बिन अ लिड जेनेरेसन सो तपाईँले तपाईँको नाम र इमेल एड्रेस मलाई पठाउनु भनेको मेरो लागि लिड हो लिड भन्नुको मतलब एउटा मेरो लागि चाहिँ अब लिडलाई सिम्पल भाषामा आई थिङ्क अ लट अफ युर ब्याचलर स्टुडेन्ट्स यु अन्डरस्ट्यान्ड वाट लिड इज अब लिडको एकदम लिटरल मिनिङ त थाहा भएन मलाई तर लिड जेनेरेसन हो कि सो मेरो लागि प्रोस्पेक्ट क्लायन्ट भन्छौँ नि हामीले प्रोस्पेक्ट भन्छौँ नि सो त्यो लिड जेनेरेसन आएर अब app install ad so a lot of times this is something that I've seen in Nepal so many times कि एउटा app launch गरिरहेको हुन्छ app चलाइरहेछ हैन अब they have a new app coming up and they don't do they do app install ad गर्दैन के they do engagement ad and I wonder why like किन अब तिमी app हो the idea for you is to download people downloading your app भनेपछि त app install ad चलाउनुस् न so these are different kinds of ad we can run हैन अब video ad is a sorry यहाँ repeat भयो यो video my mistake so video ad is video ad again these are the different kinds again I'm saying sorry lot of things are अलिकति हुन्छ नि मैले एकदमै कसरी इजी हुन सक्छ भन्ने हिसाबले भनेको दिस इज स्लाइटली मे नट बी द सेम वाट इन्डस्ट्री पिपल टक अबाउट तर यो सबै चिज इज अ पार्ट अफ अ फेसबुक एड बट इन्फर्मेसन चाहिँ मैले कसरी पस्केको छु जसरी सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नको लागि त्यो हिसाबले पस्केको छु सो प्लिज बेयर विथ द्याट कन्सेप्टहरू सो या अगेन है डिस्क्लेमर यो चाहिँ okay so this is the kind of ad so far any confusion with the ads anyone would like to say can I run an international brand specific ad on Facebook targeting Nepali audience international brand specific ad on Facebook targeting Nepali audience does Facebook have any restriction on that international brand दिपेशी मैले यसलाई ब्रेक डाउन गरेँ है तपाईलाई कुनै इन्टरनेशनल ब्रान्ड सपोज अहिलेको लागि एप्पल यु वान्ट टु सेल एप्पलको फोन विच इज इन्टरनेशनल ब्रान्ड तर यु वान्ट टु टार्गेट नेपाली अडियन्स नो यु डोन्ट ह्याभ एनी इस्यु आई मिन it's you who are selling the product that should not be a problem again if you are trying to label it हुन्छ नि अब तपाईले Zara को लुगालाई Zara को ट्याग लगाएर अब तपाईले नेपालमा Zara भनेर if you are going out as a company then that might be a problem but if you are just somebody who is a person just trying to sell the existing product or service no that should not be a problem is getting people to buy your product or service is also lead generation
lead generation depends how you define lead generation. So different industry different type of lead consider गर्छ है. For me, you coming and signing up for this webinar, if this would have been an ad, is my way of saying it's a lead generation हैन. तर अरु कुनै इन्डस्ट्रीमा lead generation अलिकति फरक हुन सक्छ. Suppose even for a car dealer, कारहरु Hyundai देखि लिएर हाम्रो यो क्रेटा गाडी अहिले एकदम EV भेहिकलहरु चलिरहेको छ, उहाँहरुले lead generation भनेको पनि नाम र नम्बर हो. तर अगेन लट अफ टाइम त्यसरी धेरै इन्डस्ट्रीमा lead generation भनेर धेरै इन्डस्ट्रीमा एप्लिकेबल हुँदैन पनि. A lot of time 1,000 people coming and watching my website, for them is the one way of lead भनेको basically it's a हामीले key performance indicator मा हाल्छौं. भन्नुको मतलब त्यो एउटा इन्डिकेटर हो कि यति जना मान्छेले चाहिँ पत्यायो है तिम्रो एडलाई. एन्ड नाउ किनभने अब 100 जना आजको यो सेमिनारको लागि पनि 55 people have signed up, but right now we have 23. So हामीले lead पायो भन्दैमा त्यो leadमा 100% हुन्छ भन्ने पनि हुँदैन, but right now we have 50% here. So lead generation is just a method. त्यसलाई चाहिँ एउटा indicator हो हाम्रो लागि. And for a different industry, एकजनाको नाम र एकजनाको मान्छेको डिटेल may not be a lead. They may define it अलिकति differently. Sorry, but यसको बारेमा म केही example अगाडि आयो भने चाहिँ म अलिकति I'll try to explain. Difference between single image and carousel ad. Nobinji, so single image or carousel ad ko barema हामी कुरा गर्छौं. So carousel ad मैले अघि नै single image ad or carousel ad. Okay, I'll talk about that as well. So I'll definitely look. Brand awareness ko कुरा गरे है. So is there anything that you guys want to ask brand awareness ko barema? Is there anything that you want to see regarding brand awareness? के छ भन्ने भन्नुस्. We do have question from Sarvendra Malla. Sarvendra Malla. Okay, Sarvendra ji ko question हेरिहाल्छु म group chat मा. So I think my screen is visible है. Please yes भनेर लेखिदिनुस् न if screen is visible. Padma, screen visible छ? Yes, yes Di. Okay, so okay, yes भन्नुभयो सोनीले. Okay, thank you. Sarvendra ji ko question चाहिँ मेरोबाट त हराएछ. I can't see it. I don't know if it is because more logout भएको भएर हो कि. Okay, I'll read it to you. Okay. How long do you run the ads before determining if the ad's working or not? As you said earlier, Facebook shows if it's good or not. Okay, त्यो चाहिँ हामीले टेस्ट स्टार्टिङमै गर्छौं सरविन्द्र जी. हामीले स्टार्टमै टेस्ट गर्छौं. त्यो टेस्ट चाहिँ अहिले म गरेर पनि देखाउँला तपाईलाई. सो त्यो टेस्ट हामीले स्टार्टमै गर्छौं. त्यो चाहिँ क्रिएटिभ हामीले जुन फोटो हाल्छौं नि, जुन फोटो हामीले फेसबुकमा हाल्न खोज्छौं नि, त्यो फोटो चाहिँ फर्स्टमा हामीले टेस्ट गर्छौं. त्यो फोटो ठीक छ कि छैन, फेसबुकको स्ट्यान्डर्ड अनुसार छ कि छैन. सो त्यसले नो भन्छ भने चाहिँ हामीले हाल्दैनौं, यस भन्छ भने हामीले हाल्छौं. हामीले एड पब्लिश गरिसकेपछि चाहिँ फेसबुकले I think it takes 2 to 3 minutes. तर लेख्दाखेरि चाहिँ they say 24 hours भित्र, but 2-4 मिनेटमा एड भेरिफाई हुन्छ है. So that is the thing. Sorry, please यो नोइजलाई चाहिँ अलिकति इग्नोर गर्नु होला. So now is second concept है. Now this is the concept from ad making है त. So म फेरि एकचोटि हाम्रो त्यो लाइभ फेसबुक एडमा गए है. So the concept that I'm talking about, अघि पनि मैले यो brand awareness को concept भनेको थिएँ हैन. Brand awareness, local awareness. हामीले these are the things that we can do when it comes to brand awareness हैन. Second मा चाहिँ consideration भन्ने पार्ट छ. So consideration ad भनेको कस्तो हुनुपर्छ. अगेन मैले यो कुरालाई लाइभमा गएर जोड्छु. अहिलेको लागि यो के हो भन्ने मात्रै बुझ्दिनुस्. So consideration ad are great for most of your on-site content. Your consideration ads चाहिँ कस्तो केसमा blog post, coupons, video testimonials, how to email. So यो पार्टहरुमा चाहिँ consideration ad युज गर्नु. Consideration भन्ने वर्डले तपाईलाई के बुझाउँछ भन्नुको मतलब कुनै पनि प्रोडक्ट तपाईको अगाडि छ अनि तपाईले यस्तो खालको एड फाल्नु पर्यो कि people consider you कि ए यो त राम्रै रहेछ क्या. त्यो अघि हामीले भनेको ABC भन्ने जुन मोबाइल फोन आएको थियो नि, अब ABC मोबाइल फोनको हामीले यस्तो खालको एड रन गर्नु पर्यो जसले गर्दा मान्छेले ए यो त राम्रै रहेछ क्या यार, यो नयाँ आएको एड खुवाइरहेछ भनेर हामीले के गर्ने त त्यसले गर्दा मान्छेले त्यसलाई कन्सिडर गरोस् कि. अब त्यो कन्सिडर गर्नको लागि देयर आर सर्टेन थिंग्स कि people engaging with that ad and people
liking that page of yours, people doing post engagement तपाईँको existing postमा अफरहरू राख्नुभएको छ, अफर क्लेम गरेर छ, these are kind of consideration. यो चाहिँ एउटा एडको फर्मेटहरू यस्तो खालको एड फर्मेट गर्न मिल्छ जसले गर्दा you know that people are considering your brand है त. So these are theories. Now यो theoriesलाई अहिले हामी practicalमा कन्भर्ट गर्छौँ. Now moving on है, हामीले अब ब्रान्ड अवेरनेस कभर गर्यो, हामीले कन्सिडरेसन भन्ने एउटा एड हुँदो रहेछ त्यो टाइपमा कभर गर्यो. अब कन्सिडरेसनमा फ्यु थिङ्स, एप इन्स्टल. अब तपाईँले आफ्नो हाम्रो बजार भन्ने सबैलाई थाहा छ, हाम्रो पात्रो भन्ने सबैलाई थाहा छ, तर वाट इफ यु आर कमिङ अप विथ समथिङ कम्प्लिटली न्यू होइन. सो कन्सिडरेसन एडमा चाहिँ तपाईँले यस्तो खालको एड रन गर्नु पऱ्यो कि ए कस्तो राम्रो रहेछ यार त्यो एड त, मैले अस्ति एड देखेको अनि एपै इन्स्टल गरेँ, तर एप इन्स्टल चाहिँ त्यो एडले नै क्लिक गर्ने बित्तिकै एप इन्स्टल भनेर तपाईँलाई गुगल प्ले स्टोरमा लैजानु पर्यो. अर एन्ड्रोइड हो भने एन्ड्रोइडको तपाईँलाई मलाई भन्नै आएन के अरे आइओएसको चाहिँ के भन्छ अरे आइओएस वाट छ, आइओएसको एप डाउनलोड गर्नुपर्ने ठाउँमा लानु पर्यो है त. सो एप स्टोरमा लानु पर्यो. भिडियो भ्युज, लिड जेनेरेसन, मेसेज, यो सबै कन्सिडरेसन एड हो. हामीले कस्तो खालको एड बनाउने जसले गर्दा पिपल विल कन्सिडर आवर ब्रान्ड भन्ने कन्सेप्ट है त. So now moving on, this is the last concept, which is the third concept, which is conversion. So तपाईको brand यस्तो मन पर्यो कि people are like हुन्छ नि converting it. यो conversion भन्ने पार्टलाई चाहिँ अलग्गै छुट्याइदिउँ. दिस इज मोर लाइक ओन्ली फर इ कमर्स भन्दाखेरि पनि खासै फरक पर्दैन. सो कन्भर्जन पार्टलाई छुट्याइदिउँ. कन्भर्जन भनेर चाहिँ यसलाई इ कमर्स मात्रै भनेर बुझौँ. अलिकति कन्सिडरेसन र कन्भर्जन अलिकति कन्सेप्टहरू ठ्याकठुक्क हुन्छ भन्नाले देयर आर सर्टेन थिङ्स द्याट बोथ अफ इभन इङ्गेजमेन्ट र पनि एप इन्स्टल इज अल्सो कन्सिडर्ड एज अ कन्भर्जन फर मेनी. सो यसमा यो दुईवटा कन्सेप्ट चाहिँ अलिकति एकअर्कासँग ठोकिन पनि जान्छ अफ्टेन. तर कन्भर्जन भन्ने पार्टलाई चाहिँ अहिले कम्प्लिटली साइडमा राखौँ बिकज दिस इज मोर लाइक इ कमर्स पार्टमा है त. सो नाउ these are the three things that I talked about. अब मैले यो तीनटा कुरा किन भनेको भनेछु भनेर म यहाँ आएर जोडेँ है त. So we talked about campaign, ad set and ad, right? Now what we talked about is awareness, what we talked about is consideration, what we talked about was conversion है. सो तपाईँले हेर्नुभयो अघि नै मैले अवेरनेसको कुरा गरेँ. सो अवेरनेसमा चाहिँ कस्तो खालको एड रन गर्न मिल्छ भनेपछि ब्रान्ड अवेरनेस एड रन गर्न मिल्छ. अवेरनेस गर्नको लागि हामीले कस्तो खालको रिच, सो धेरै रिचमा पुग्ने एड रन गर्न मिल्यो, धेरै अवेरनेस फैलाउने एड. सो दिज आर द काइन्ड अफ अवेरनेस एडहरू. अब कन्सिडरेसनमा हामीले के गर्न सक्छौँ भने चाहिँ ट्राफिक, इङ्गेजमेन्ट, एप स्टल, भिडियो भ्युज, लिड जेनेरेसन, मेसेजेस. अब यो खालको एड रन गर्यो भने चाहिँ कन्सिडरेसन एड हुन्छ. अब यो कन्भर्स. अब है तपाईँहरूले यसरी बुझ्नु पर्यो. तपाईँले अब्जेक्टिभ सेलेक्ट गर्नुहोस् आफ्नो लागि एउटा के अब्जेक्टिभ. सो मेरो बिजनेसको अब्जेक्टिभ यो हो. अब तपाईँको आफ्नो अब्जेक्टिभ अनुसार सोच्नुहोस् है. तपाईँले यदि म फेरि पुरानै इक्जाम्पलमा गएँ विच इज अहिलेको लाइभ सेसन. मैले लाइभ सेसनको एड चलाएको भए what I would have done is my objective is to get student signing up, right? Student signing up, students giving their name and email address भनेको भए म यो objective हुन्थ्यो होला. I would have done nothing but lead generation. किनभने मलाई त तपाईहरुले sign up गर्नु पर्यो lead generation. तर if my objective would have been, so I have a website called as shwetasherchan.com which is मेरो नामको website छ. So if my objective was to take you to my website भनेपछि मैले यो सेसनको बारेमा हैन कि now my object, my business goal for this ad is to drive a traffic to my website which is shwetasherchan.com हैन. So if त्यो हो भने what I would have done is I would have run an ad which says कि traffic collect गर्ने. So म मेरो objectiveमा यो objective पार्टमा चाहिँ हामीले यो सेलेक्ट गर्नुपर्छ है. हाम्रो objective के हो त? सो अहिलेको लागि इफ मेरो objective define गर्दा फेरि okay I want to have lot of people to my website which is यो श्वेता शेरचन भन्ने वेबसाइट छ. if my intention was this भनेको म traffic ad run गर्थे. but if my intention was if I had some app, suppose म एउटा business owner हो and let's say I think we have Akriti here who has a beautiful she works for a startup. So I think Akriti, if you're still here, please comment section ma yes bhandiyo if you're here. So if you have a product and your end goal is you want more people to install your app भनेपछि त्यस्तो केसहरुमा चाहिँ कस्तो गर्नु पर्यो भने तपाईले अब्जेक्टिभ चाहिँ के डिफाइन गर्नु पर्यो. ओके म चाहिँ एप इन्स्टल एड बनाउँछु because my idea is I want more people
installing the app. So हामीले objective define गर्ने बेला choose one of these, right? The most popular people do is engagement, which is एकदमै popular हुने चाहिँ engagement हो. Guys, one thing I want everyone to understand is हामीले फेसबुकमा गएर यहाँबाट पेज खोलेर, अब यो अकाउन्टमा मेरो कुनै पनि पेज छैन फर नाउ, पेज खोलेर हामीले त्यो बुस्टमा क्लिक गरेर $5 5 डेजको लागि भनेर त्यो गर्छौँ नि, द्याट्स द रङ प्र्याक्टिस. अफकोर्स फेसबुकले त्यो अलाउ गर्छ, अफकोर्स एड पनि रन हुन्छ, अफकोर्स रिजल्ट पनि देखिन्छ होइन. इट्स अ रङ प्र्याक्टिस बिकज इट डज नट अलाउ यु टु चुज यो अप्सनहरू के. यो जुन अप्सनको हामीले कुरा गरिरहेको छौँ नि, तपाईँको अब्जेक्टिभ क्लियरली डिफाइन गर्न पाउँदैन क्या तपाईँहरूले. सो त्यो भएर इट्स अ रङ प्र्याक्टिस. इट्स नट लाइक इट्स रङ लाइक द एड डज नट रन होइन, एड रन हुन्छ, तर इट्स अ रङ प्र्याक्टिस बिकज इफ यु आर प्रोफेसनली थिङ्किङ भनेपछि हामीले हरेक कुराबाट फिल्टर गऱ्यो भने त्यो एडको आउटपुट बेस्ट निस्किन्छ अनि हामीले त्यो एकदमै प्राइम चिजै मिस आउट गरे जस्तो हुन्छ इफ वी डु इट फ्रम देयर के है. सो अहिलेको लागि हामी अब्जेक्टिभमा एउटा कुरा डिफाइन गर्छ. मोस्ट अफ द टाइम पिपल टेक इङ्गेजमेन्ट, लाइक इङ्गेजमेन्ट इज द फर्स्ट एन्ड मोस्ट पपुलर वान. अब मैले किन पनि भने भनेपछि तपाईँहरूलाई धेरैजनालाई आई थिङ्क आस्था इज हियर हुज वान अफ द पर्सन होइन जोसँग म डिजिटल मार्केटिङ कुराहरू गरेर हुन्छ. एन्ड देन देयर आई थिङ्क आई डोन्ट नो इफ आई हेभ लट अफ माई फ्रेन्ड्स हु साइन्ड अप, बट मलाई धेरैले मेसेज गर्नुहुन्छ मेरो पेज लाइक बढाइदेऊ न, फेसबुकको पेज लाइक गराइदेऊ न. सो त्यो फेसबुकको पेज लाइक बढाउने भनेको सिम्पल तपाईँहरूले इङ्गेजमेन्ट एड चुज गर्ने अनि पेज लाइक गर्ने हो. पेज लाइक गरेर अब यहाँबाट तपाईँले फिल गर्दै जानुपर्छ. सो अगेन तपाईँले अब्जेक्टिभमै डिफाइन गर्नुभयो कि तपाईँको यो पेज लाइक हो. अब मान्छेहरूले के गरिरहेको हुन्छ फेसबुकमा, फेसबुकको बिजनेस पेजबाट बुस्ट गरिरहेको हुन्छ, मैले त $10 हालेको के अरे त्यस्तो खासै ऊ पनि यता चाहिँ 1.5K लाइक आइरहेको हुन्छ तर बढेन नि त्यस्तो ऊ त. तर पेज लाइक भन्ने अब्जेक्टिभ नै छ भनेपछि तपाईँले त्यहाँबाट गर्नुभयो भने अफकोर्स हाउ विल यु गेट द बेस्ट आउटपुट. सो अगेन पेज लाइक नाउ डेज इट्स प्रिटी एक्सपेन्सिभ, पहिला जस्तो छैन. पहिला एकदमै राम्रो थोरै पैसामा एकदम धेरै लाइक पाइन्थ्यो, अहिले त्यो पनि छैन होइन. बट देन अगेन एटलिस्ट युआर डिफाइनिङ द करेक्ट अब्जेक्टिभ राइट. सो यहाँबाट तर युजुअली एकदमै पपुलर इज द पोस्ट इङ्गेजमेन्ट. पोस्ट इङ्गेजमेन्ट यो क्याम्पेनको नेम तपाईँहरूको आफ्नो अन्डरस्ट्यान्डिङको लागि राख्ने हो. सो आजको लागि के एड बनाउने भनेर मैले सोच्दै थिएँ अनि मैले एडकोमा चाहिँ ठ्याक्कै दिमागले चाहिँ सोचिनँ. बट वाट आई विल डु इज आई जस्ट अ सेकेन्ड अहिलेको लागि ओके अहिलेको लागि मैले एकदमै ऱ्यान्डम राखेँ विच इज लेट्स से मैले यही उनी गरेँ है त इङ्गेजमेन्टको एड भनिरहेको छु. सो आई जस्ट पुट द सेम थिङ द्याट मैले तपाईँहरूलाई जे इमेल पठाएको थिएँ जे इमेल पठाएको थिएँ त्यही इमेलकै कुरालाई मैले एड बनाएँ है त बिकज आई डिड नट थट अफ दिस भेरी इन एडभान्स. ओके सो अहिलेको लागि मैले चाहिँ इङ्गेजमेन्ट एड लिएँ अनि इङ्गेजमेन्टमा चाहिँ सपोज मैले चाहिँ आई एम ट्राइङ टु इङ्गेज विथ जस्ट गिभ मी अ सेकेन्ड है. आई थिङ्क आई वुड रादर डु अहिलेको लागि ब्रान्ड अवेरनेस चाहिँ गरौँ है त. ब्रान्ड अवेरनेस नै गरौँ. त्यो प्रोसेस चाहिँ हामीले यो सिलेक्ट गरिसकेपछि मोस्ट अफ द प्रोसेस इज गोइङ टु बी सेम है. हामीले अब्जेक्टिभ मात्रै डिफाइन गर्दा फरक डिफाइन गरेको, त्यसले गर्दाखेरि automatically things will be different. तर त्यसमा चेन्जेस म्यासिभ चेन्ज केही पनि हुँदैन. ओन्ली द लेआउट, ओन्ली द अप्सनहरू अलि एउटा दुईवटा कुरा मात्रै हियर एन्ड देयर हुने हो. अहिलेको लागि मैले सिम्पल ब्रान्ड अवेरनेस नै गरेँ है त. सो ब्रान्ड अवेरनेस अबाउट मेरो यो फेसबुक पेड एड को बारेमा मैले एउटा ब्रान्ड अवेरनेस मैले व्हाट आई वान्ट टु डु इज आई वान्ट पिपल टु नो कि ओ श्वेताले चाहिँ एउटा यस्तो खालको लाइभ सेसन गर्छ. सो सी टक्स अबाउट लेट्स से अहिलेको लागि अनलाइन लर्निङ है. यसलाई चाहिँ म अनलाइन डिजिटल मार्केटिङ भन्छु है त. डिजिटल मार्केटिङ लर्न यो मेरो लागि हो है. यो चिजहरू अरूले देख्दैन है. यो दिस इज जस्ट फर मी टु अन्डरस्ट्यान्ड. या जे जति लामो लेख्यो भने जे लेख्यो भने हुन्छ बिकज दिस इज जस्ट फर यु.
So you will define your objective. मैले मेरो objective के define गरेँ, brand awareness. So I'm come very new to the market and I want people to know that I do online session on digital marketing, right? So मलाई that's what I want. That's my objective अहिलेको लागि है त. So मैले त्यसको बारेमा brand awareness गर्न थालेँ. अब म budget कति राख्ने त? So ideally a lot of people say it's an industry norm. People say $5 a day is a good start. Okay? It's not धेरै, it's not थोरै. For you to see तपाईको एडले कसरी काम गरिरहेको छ, $5 day is a good start हैन. तर I would still say if you are a beginner, just take $2 के, $2 मात्रै खर्च गर्नुस्, त्यो भन्दा धेरै खर्च नगर्नुस्. If you are a beginner, you are starting, because I'm assuming a lot of you are student, a lot of you will run for the very first time, so just take $2 हैन. $2 राख्नुस्. अब तपाई चाहिँ यसलाई अगाडि बढ्नुस् है. अब तपाईले याद गर्नुभयो, मैले अब्जेक्टिभ सेलेक्ट गरिसके, अब मैले एड क्रिएट गर्नेतिर, अब म एड अकाउन्टमा पुगिसके है. सो आई एम इन अ नेक्स्ट सेक्सन. सो अब यहाँ मैले यो मेरो न्यू एड अकाउन्ट भएको भएर यस्तो अप्सन आएको. आई क्यान डिफाइन म कुन कन्ट्रीमा छु, म कुन करेन्सी युज गरिरहेको छु. आई क्यान पुट अनदर करेन्सी एज वेल, टाइम जोन म यस्तोमा छु भनेर. अब यु क्यान डिफाइन दिस थिङ्स. इट्स अ न्यू एड, त्यही भएर यो न्यू एड अकाउन्ट, त्यही भएर यस्तो आइरहेको छ. सो अहिलेको लागि मैले गरेँ है. अब तपाईँ यो एड सेट भन्ने आउँछ है. अब यो पार्ट आएको, इट्स बिकज इट्स अ भेरी न्यू अकाउन्ट भनेर मात्रै आएको. अदरवाइज आई वुड हेभ जम्प फ्रम हियर टु हियर है त. सो अब यसलाई मैले फेरि नाम के राखेँ भनेपछि फेरि त्यही राखेँ, अनलाइन डिजिटल मार्केटिङ भनेर राखेँ है. सो अब यहाँनिर यो पनि फेरि मैले आफ्नो नलेजको लागि मात्रै राखेँ, जस्ट फर मी टु नो कि मैले कुन, किनभने मान्छेले धेरै एड रन गरिरहेको हुन्छ एउटै एड अकाउन्टबाट, राइट. सो त्यो भयो. अब मैले के गर्नु पर्यो भनेपछि अब म एड सेटतिर लागेँ, अडियन्स सेलेक्ट गर्नेतिर लागेँ, राइट. अब अडियन्समा मैले के सेलेक्ट गर्ने त भनेर यहाँनिर अब एज डिफाइन गर्न पाइयो. सो आई वान्ट टु डु for anyone who's graduate. So when I say graduate or college, so I think 19 is good. 19 is good. I don't want it to be very age ma ekdamai धेरै फरक मान्छे. I think my target audience is more like a 35. त्यो पनि max नै हुन्छ होला, त्यो भन्दा बढी हुँदैन होला. So I can define which gender it is, which is male, female. So मेरो कन्टेक्स्टमा all भयो. Again, this all will differentiate. अब तपाईको लोकेसन more, यो मेरो online session हो, right? So I'm doing an ad where I want people to consider me, यो brand awareness ad हो, consider me. ए online सिक्नु छ भने त्यो दिदीसँग सिके हुन्छ नि भनेर. So I don't have a restriction, म जहाँको लेखे पनि हुन्छ हैन. अब लोकेसन मैले जे राखे पनि हुन्छ, मैले नेपालको ठाउँमा इन्डिया राखे पनि हुन्छ हैन. तर अब मैले इन्डिया राख्ने हो भने आई निड टु कन्सिडर कि मेरो एडमा मेरो एड चाहिँ इन्डियनहरूले मन पराउने जस्तो हुनु पर्यो. इफ आइम पुटिङ इट आउट फर अमेरिकन्स भनेपछि मेरो एड डिजाइन गर्ने बेलामा चाहिँ मैले यस्तो खालको डिजाइन गर्नु पर्यो कि अमेरिकाको मान्छेले हेर्दाखेरि उनीहरूलाई कन्भिन्सिङ इनफ लागोस् है भन्ने हिसाबले. सो यो लोकेसन डिफाइन गर्ने बेलामा तपाईँले आफ्नो एडको एसेट चाहिँ सम्झिनु होला है. इफ यु आर रनिङ समथिङ इन हङकङ एन्ड सिङ्गापुर, people have certain taste there, there's certain kind of a language, there's certain kind of a lifestyle they live. So make sure your ad is relevant हैन. सो त्यो हिसाबले तपाईको लोकेसन चुज गर्नु. मेरो कन्टेक्स्टमा मैले फुल नेपाल गर्न, तर अघि मैले भने जसरी नेपाल भनेर यति ब्रड किन राख्ने हैन. यु क्यान एकदमै प्रिसाइजली आई क्यान डु महाराजगञ्ज. महाराजगञ्ज आउँछ कि आउँदैन. ओके, आई नो ललितपुरमा Pulchok. So Pulchok Road, Kathmandu, Bagmati, right? So I can only do ad in Pulchok. अब यो त मेरो अनलाइन हो, खास त मैले जहाँ राखे पनि हुन्छ, फरक परेन. तर मैले चाहिँ प्रिसाइजली देखाउन खोजेको कि तपाईले एकदमै प्रिसाइज के. अब विदेशको कन्टेक्स्टमा चाहिँ यहाँनिर त्यो रोडको एड्रेस हुन्छ नि. सो रोडको त्यो 5वटा 6वटा नम्बर भएको एड्रेस हुन्छ नि, त्यो धरि राख्न मिल्छ. अब हाम्रोमा त त्यस्तो छैन. सो वी डोन्ट, सो अल वी क्यान सी इज अब के अरे पुल्चोक बाहेक अर्को कुन ठाउँ हुन्छ. म बस्छु के अरे भैँसी पार्टी, लेट्स से हैन. आई डोन्ट नो भैँसी पार्टीले डिफाइन गर्छ कि गर्दैन, बट अलि महाराजगञ्ज, लाजिमपाटहरू अलिकति त्यो नाम जसले एड लाजिमपाट रोड है त. सो लाजिमपाट रोड पनि हुन्छ. अब मैले अघि नै तपाईँहरूलाई याद छ यो 10 miles भनेको थियो. यु क्यान पुट इट इन 10 miles, यु क्यान पुट इट 1 mile, 2 mile, 5 mile, 8 mile. सो यो कस्तो हुनसक्छ भनेपछि फर लट अफ पिपल जसको स्टोर छ, सपोज अहिलेको लागि मैले इक्जाम्पल दिएँ, यो चाहिँ मेरो एउटा स्टोर
पुलचोकमा छ भनेपछि चाहिँ मैले एड रन गर्दाखेरि म त पुलचोकको सपोज मेरो लुगा छ, आई रन अफलाइन लुगाको स्टोर, अनि मेरो लुगाको स्टोर मेरो बुटिक छ अरे, मेरो बुटिक पुलचोकमा छ अरे, तर म चाहिँ फ्री डेलिभरी नै दिन्छु अरे भनेपछि म त 10 माइल्स भित्र, अब 10 माइल किलोमिटर कतिमा कन्भर्ट हुन्छ, आइम सरी बट त्यो हिसाब चाहिँ अलिकति म्याथमेटिक्स लाउनै पर्छ, तर हामीले यसरी डिफाइन गर्न मिल्यो कि है। अब गाइस नोटिस गर्नुहोस्, तपाईँहरूले अडियन्स डिफाइन गर्दाखेरि कतिजना मान्छेलाई जाने भनेर यहाँ देखाइरहेको हुन्छ है। यो चाहिँ पोटेन्सियली चाहिँ यति मान्छेलाई जान सक्छ भनेर देखाएछ। तपाईँले यो दुईटा टार्गेट गर्नुभयो भने यति, तर अब सपोज मैले लाजिमबाट हटाइदिएँ तर पनि यति नै भनेको छ। ओके, किनभने दिस इज बेसिकली एकदमै ब्रड लेक हो, त्यही भएर पोटेन्सियली चाहिँ यतिलाई जान्छ भनेर देखाउँछ है। सो अब तपाईँले एस्टिमेटेड डेली चाहिँ यति मान्छेलाई तपाईँको एड देखाइदिन्छु भनेर उसले भनिरहेको छ है। तर यो कबसम्म करेक्ट हुँदैन तब जबसम्म तपाईँले के अरे बजेट क्लियरली डिफाइन गर्नु हुँदैन। बजेट क्लियरली डिफाइन गर्यो भने त्यो प्राइस हामीले डिफाइन गरिसक्यो राइट, हामीले $2 भनेर डिफाइन गरिसक्यो। सो हामीले बजेट डिफाइन गर्यो। अब मैले यदि केही गरेर माथि गएर बजेट चेन्ज गरेँ भनेपछि हामीले अघि $2 भनेको थियौँ, $2 $5 देखाएको भए यो रिच बढ्थ्यो क्या, किनभने $5 देखाए, $5 दिनको देखायो भने त अलिक धेरै मान्छेले देख्थ्यो होला। सो आई थिङ्क $2 को $5 बनायो भने यो डबल नै हुन्छ होला। सो मेबी पोटेन्सियल अफ रिचिङ आउट विल बी 5 यहाँ अहिले 5 छ भने 10K जस्तो हुन्छ होला। सो त्यो चाहिँ आफ्नो बजेट अनुसार यो चेन्ज हुन्छ है। सो हामीले यसरी गर्न मिल्यो राइट। सो यसरी लोकेसन चाहिँ तपाईँले प्रिसाइजली, तर एकदमै नचलेको नाम मिल्दैन, तर तपाईँले पिन पनि राख्न सक्नुहुन्छ। अब एकदमै मजाले जुम गरेर पिन गर्न पनि सक्नुहुन्छ। अगेन त्यो पार्टमा चाहिँ अब इट टेक्स प्र्याक्टिस बट यु क्यान प्रिसाइजली पुट इन है त। तपाईँले यो एज सबै डिफाइन गर्न सक्नुहुन्छ। अब द मोस्ट इन्ट्रेस्टिङ पार्ट है हाम्रो यो टार्गेटिङको पार्टमा भयो है। दिस इज द मोस्ट इन्ट्रेस्टिङ पार्ट। पिपल अगेन अब म 2-3वटा एस्पेक्टले भन्छु है। हामीले टार्गेट गर्दाखेरि अहिलेको लागि चाहिँ फेसबुकले के बुझेछ भनेपछि श्वेताले ब्रान्ड अवेरनेस एड गरेको हो अब्जेक्टिभ, अनि सी इज ट्राइङ टु रिच आउट टु पिपल फ्रम 19 to 35 एजको अल जेन्डर हु आर इन पुलचोक। अब तपाईँले याद गर्नुहुन्छ यहाँ people living or recently in this location है, यसलाई चेन्ज पनि गर्न मिल्छ। people only living in this, people recently in this location, people traveling to this। सो हामीले फेसमा लेख्छौँ नि ट्राभलिङ फ्रम काठमाडौँ टु हुन्छ नि सान फ्रान्सिस्को भन्छ नि, ठ्याक्क त्यो सबै कुरा फेसबुकले ट्र्याक गरिरहेछ क्या। सो दे आर putting it in a data okay? And that data is available for marketer like us होइन। So people living or is recently in this location, so यो हामीले राख्छौँ नि living in Kathmandu हुन्छ नि, घर चाहिँ in पोखरा हुन्छ नि, so हुन्छ नि hometown पोखरा, current address यो, so everything that we put in Facebook, it is collected as a data and those data are available to marketer like us है त। So हामीले यो कुरा चाहिँ यो डिफल्टमा यही सेलेक्ट हुन्छ and please do not change it, यसलाई यही सेलेक्ट गर्नुहोस्। And guys, this is basics है, I'm not getting into very complicated part, this is general ad, it's a basics भनेर, तर बेसिकलाई पनि I'm trying to break it so that it is simpler and we run better ads, because a lot of people in a market are running good ad, but there are a lot of people who are running terrible ads. So त्यस्तो एडले पर्फर्मेन्स राम्रो दिँदैन, पैसा मात्र खर्च हुन्छ। अब अनि मान्छेहरूले चाहिँ हामीलाई गाली गर्छ। सो व्हेन वी से सर त्यो पैसाले हुँदैन सर, त्यो एड मिलेन भन्यो भने अनि हामीले तपाईँले भन्नुभयो अस्ति त मेरो त यतिमा गरिदिन्छु भन्नुभएको थियो, सो हामीले गाली खान्छ। सो इट्स जस्ट लाइक जस्ट ट्राइङ टु मेक इट अलिकति त्यो ओके। सो मुभिङ अन टु डिटेल टार्गेटिङ। सो हामी यदि एजको पुलचोकको एरियामा अब यहाँ टार्गेट गर्ने बेला हामी बुझौँ है, टार्गेट वी क्यान डु इट थ्रु डेमोग्राफिक, टार्गेट वी क्यान डु थ्रु इन्ट्रेस्ट, टार्गेट वी क्यान डु थ्रु बिहेभियर। सो अहिलेकोलाई चाहिँ मैले प्रिभियस क्वेसन जोड्न खोजेँ। एकजना हाम्रो यो पार्टिसिपेन्टले भन्नुभएको थियो हामीले चाहिँ जे बारेमा कुरा गरिरहेको छौँ सर्भिसको बारेमा, त्यही एड झ्याप्प हामीले फेसबुकमा देख्छौँ नि भनेर है। अब यो चाहिँ कसो हुन्छ भनेपछि तपाईँको इन्ट्रेस्टको कुरा के, तपाईँले अब सपोज अब यु वर टकिङ अबाउट अ लट अफ टाइम इट ह्यापन्स इन इ कमर्स, एकदम धेरै इ कमर्सको हुन्छ, हामीले के कुराहरू गरिरहेको हुन्छ, मलाई यस्तो यो किन्न मन लाग्यो भनेर आउँछ, भोलि पर्सि आएर ठ्याक्क त्यो खालको के अरे फेसबुकमा एड देख्छौँ होइन। इट इज बिकज अफ यर इन्ट्रेस्ट इज बिङ ट्र्याक्ड है। सो तपाईँहरूले म इन्ट्रेस्टबाट स्टार्ट गरिदिउँ, म डेमोग्राफिकबाट स्टार्ट गर्छु है। डेमोग्राफिक हेर्नु है, तपाईँ कुन कलेजमा पढ्नुहुन्छ, के फिल्डमा पढ्नुहुन्छ, तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ है।
तपाईँ स्कुलमा पढ्नुहुन्छ, तपाईँ अन्डरग्रेडको हामीले लेख्छौँ नि, एकदमै प्राउडली लेख्छौँ नि, स्टडिङ इन सो एन्ड सो कलेज भनेर हुन्छ नि, एकदमै लेखिरहेको हुन्छौँ नि त हामीले, एन्ड वी डोन्ट रियलाइज वाइ वी आर राइटिङ इट भनेर, तर फर फेसबुक इट इज ट्र्याकिङ इट एज अ डेटा के। सो फिल्ड अफ स्टडी हुन्छ नि, इन्जिनियरिङ स्टुडेन्ट भनेर पुरा इन्जिनियरिङको पोस्टहरू बारम्बार सेयर गरिरहेको हुन्छौँ। सो इट अल गिभ्स डेटा टु फेसबुक टु अन्डरस्ट्यान्ड वेयर वाट दिस पर्सन इज अल अबाउट भनेर। स्कुलको बारेमा तपाईँ यहाँ गएर सर्च गर्न सक्नुहुन्छ है, लाइक त्यसरी नै अब हामी यो डेमोग्राफिकमा छौँ है अहिलेको लागि। एजुकेसन फाइनेन्स हेर्नुहोस् है, फाइनेन्समा चाहिँ लट अफ दिस डज नट भ्यालिड हियर इन नेपाल बिकज यसमा चाहिँ युएसको डेटा मात्रै लिन्छ है। सो फाइनेन्सको पार्टलाई अलिकति इग्नोरै गरौँ बिकज द्याट इज नट रेलेभेन्ट। अब तपाईँहरू लाइफ इभेन्ट्स हेर्नुहोस् त यहाँ, इफ यु हेभ अ गिफ्ट सप, इफ यु हेभ अ गिफ्ट सप, इफ यु आर इन्टु अ इन्डस्ट्री, हाम्रो यो कतिवटा इन्डस्ट्री छ जसले सरप्राइज गिफ्टहरू दिन्छ होइन, फर देम इट्स सो नाइस अप्सन इट इज अभाइलेबल हियर कि उहाँहरूले एनिभर्सरी अवे फ्रम फ्यामिली, अवे फ्रम होम टाउन। ल होम टाउनबाट त किनभने हामीले त एकदम प्राउडली लेखिरहेको हुन्छ नि, मैले त लेखेको छु नि होम टाउन मेरो नेपालगञ्ज हो बट आई लिभ इन काठमाडौँ भनेर, बट फेसबुकले चाहिँ त्यसलाई चाहिँ डेटा बनाएर अनि अवे फ्रम फ्यामिली हुन्छ नि, हामी एकदम पोस्ट गर्छौँ नि मिसिङ मम, मिसिङ होम भनेर। फेसबुक इज क्याटेगोराइजिङ इट इन अ डेटा हियर होइन। अब त्यो साइज अफ डेटा नै हेर्नुहोस् न, अवे फ्रम फ्यामिली पुलचोकमै बस्ने डेटा यस्तो आइरहेको छ, अवे फ्रम होम है। सो यसरी आउँछ राइट। अब तपाईँले यसलाई पनि एकछिन है त, ओके ओके है त। सो म कहाँ पुगेको थिएँ, लाइफ इभेन्ट्समा थिएँ है। लाइफ इभेन्ट्समा अब एनिभर्सरीमा, एनिभर्सरी विदिन 30 डेज हेर्नु त, कसैको मन्थली एनिभर्सरीको हामीलाई त्यो रिमाइन्डर आउँछ नि, एनिभर्सरीमा के पोस्ट हालेको हुन्छ अनि 1 वर्ष पछाडि लास्ट इयरको ऊ भनेर देखाएर हुन्छ नि। सो एनिभर्सरी विदिन 30 डेज, एनिभर्सरी विदिन 31 to 60 डेज राइट। सो अब यसरी दिइरहेको छ। सो इफ यु आर अ ज्वेलर, इफ यु आर अ गोल्डको ज्वेलर, इफ यु आर सेलिङ इङ्गेजमेन्ट रिङ, इफ यु आर सेलिङ सम सर्ट अफ हुन्छ नि गिफ्ट सप भनेपछि यु क्यान इजिली टेक दिस डेटा एन्ड रन अ एड नि त राइट। सो दिस इज हाउ डिटेल्ड इट इज। नाउ अगेन हामी के अरे एनिभर्सरीलाई छोडौँ होइन, एनिभर्सरीलाई अब इग्नोर गरौँ, सरी। ओके लाइफ इभेन्ट्सबाट अगाडि बढ्यौँ। पेरेन्ट्स है, इफ यु आर इन अ मोन्टेसरी टिचर, इफ यु आर अ मोन्टेसरी स्कुल ओनर, नाउ यु क्यान टार्गेट इट सेङ कि मोन्टेसरी भनेको 6 देखि 8 वर्षको बच्चाहरू त, अनि त्योभन्दा धेरै त ठुलो मोन्टेसरी जाँदैन नि त। आई थिङ्क इभन दिस इज बिग, 3 देखि 5 वर्षको बच्चाहरू मोन्टेसरी जान्छ, 6 देखि 8 वर्षको। सो पेरेन्ट्स विथ अ अर्ली स्कुल एज 6 to 8 years, parents with the preschoolers, parents with a teen, if you have a product where you have a product for a teen, about teen, suppose Wave magazine wants to run an ad, so they can run an ad with the parents for, I don't know, but like think about it, be creative, right? So तपाईहरु यसरी तपाईले target गर्न मिल्यो हैन। You again, this is demographic, right? Demographic, a relationship, suppose about what is your relation status in your Facebook, are you engaged in a relationship भनेर एकदम प्राउडली राखिरा हुन्छ नि, married to so and so भनेर। So if you are a jeweler, I would definitely target married people. If I'm a jeweler, if I'm selling तीजमा मैले contest run गर्न लाग्छु भने, I would definitely target people who are married because they like तीजको effect, right? More than a people who are not married. So okay, so that way you can choose complicated भनेर राखिरा हुन्छ नि। अब if you want to sell a therapy session to people who are in a complicated relationship, and I want to, so I think this can be a really good target option, right? अब यसरी single हुनुहुन्छ भने, if you are a website which is a dating website भने, target only singles. Why do you want to target anybody? Just target single, that's it. है अब त्यस्तो गरेर widow भनेर पनि ट्र्याक गरेको छ, but okay, so that way है। So guys, so far मेरो मैले भने, I think anyone wants to ask anything before we move on? केही छ, मैले एकदमै धेरै एकरो बोले जस्तो लाग्यो। I just want to check timing as well, which is 2:25 भएको रहेछ। So I think अब त अलि छिटो छिटो गर्नु पर्यो because we don't have much of a time. Guys, you want to ask anything so far? Any confusion? So म छिटो छिटो गरे। अब यो यसरी धेरै कुराहरू छ, अब तपाईहरुले वर्क पनि वर्क भित्र हेर्न सक्नुहुन्छ। अब त्यसरी अब मैले डेमोग्राफिक सिद्धाए, डेमोग्राफिक छोडे, अब इन्ट्रेस्ट हेरे, business industry, entertainment industry, family relationship, fitness and wellness, you can target precisely, right? So you can technology को बारेमा, technology भित्र computer र consumer electronic कति धेरै कुरा छ हेर्नु त। e-book readers हरुलाई टार्गेट गर्न मिल्छ है। मोबाइल फोन अपने iOS र एन्ड्रोइड लाई टार्गेट गर्न मिल्छ है।
सो त्यसरी गर्न मिल्छ अब कम्प्युटर सपिङ एन्ड फ्यासन अब तपाईँ अनलाइन स्टोर चलाउनुहुन्छ या क्लोदिङ स्टोर फ्यासन स्टोर चलाउनुहुन्छ भने ब्युटी क्लोदिङ फ्यासन यसमा पनि कति धेरै कुरा भित्र छ तपाईँ ह्यान्डब्यागको एउटा मात्रै गर्न चाहनुहुन्छ ज्वेलरीको ड्रेसेसको सो दिस इज भेरी लेजर टार्गेटेड है सो नाउ इन्ट्रेस्टबाट अब तपाईँ सपिङ फ्यासन मैले सबै कुरा एकदमै भित्र खोलिनँ तर फुडमा पनि अब कस्तो खालको फुड हो कस्तो खालको कुजिन हो है तपाईँहरूले थिङ्क अबाउट यो प्रडक्ट एन्ड थिङ्क अबाउट वाट काइन्ड अफ पिपल सो अघि नै भन्नुभयो तपाईँले फेस तपाईँले सोचिराख्नुभएको छ मलाई यस्तो प्रडक्ट किन्नु छ भनेर अब सपोज अब आई वान्ट टु लुज वेट रे होइन लुज वेट रे अनि फर सम रिजन आई एम मैले केही त्यो रिलेटेड केही कुराहरू हेरेँ कुनै पर्टिकुलर ब्लगमा लाइक गरेँ रे सो फेसबुकले चाहिँ यसको इन्ट्रेस्ट चाहिँ हुन्छ नि लुजिङ वेटतिर होला भनेर हुन्छ नि एउटाले चाहिँ वेट लुज गर्ने प्रडक्टको एड बनाएको होला त्यसमा चाहिँ टार्गेट के गर्यो होला भनेपछि त्यसमा उसले चाहिँ टार्गेट चाहिँ अब पिपल हु आर विलिङ टु लुज वेट राइट त्यस्तो मान्छेले कस्तो खालको सो यसरी तपाईँलाई एड आइरहेको हुन्छ कि फर मी इफ आई एम रनिङ अ एड मैले भने नि इफ आई एम रनिङ अ डेटिङ एपको एड भनेपछि आई वुड टार्गेट सिङ्गल एन्ड सिङ्गल विल लाइक ओहे मेरो हिजो भर्खरै ब्रेकअप भएको मलाई त अहिले त डेटिङ एपको एड आउनु लाग्छ एन्ड वी मेक अ जोक आउट अफ इट राइट बट वी मेक अ जोक आउट अफ इट वेन वी आर गोइङ थ्रु अ ब्रेकअप हामीले स्याड स्टोरिजहरू गरेर हुन्छ इन सम अफ दि अदर वे आइम स्योर फेसबुक इज ट्र्याकिङ इट एज ओके दिस पर्सन इज गोइङ थ्रु अ हार्ड टाइम अनि अब एउटा मार्केटरले उताबाट चाहिँ टार्गेट गर्दाखेरि चाहिँ अब दे आर लुकिङ फर पर्टिकुलर इन्ट्रेस्ट अनि अब यो तपाईँहरूको इन्ट्रेस्ट अनुसार टार्गेट भएको सो मोस्ट अफ द एड्स द्याट वी गेट हामीले सोची मात्रै रहेको हुन्छौँ अनि त्यो एड आउनु थाल्छ इट्स बेसिकली हामीले वान अर दि अदर वे यु माइट हेभ इङ्गेज विथ something in web that not web as a Facebook and Facebook might have tracked it. So त्यसरी हो त्यो आउने अब बिहेभियर भित्र पनि त्यहाँ धेरै कुराहरू छ आई थिङ्क वी हेभ क्वेसन्स कमिङ इन एनिभर्सरीको कुरा अहिले फेरि यहाँ आयो सो वी हेभ लट अफ अदर थिङ्स हियर ओके सो के थियो पद्मा We have question from Mukesh Kimere. Can we select Okay. more than one option in those demographics? भन्नुभएको छ. ओके सो मुकेशजीले भन्नुभएको कुरा चाहिँ अफकोर्स वी क्यान यस वी क्यान है वी क्यान सेलेक्ट मल्टिपल थिङ्स जस्तो तपाईँले इन्ट्रेस्टमा मैले अहिलेसम्म जति कुराहरू देखाएको छु नि तपाईँलाई रेलेभेन्ट लाग्ने अब यु क्यान चुज मल्टिपल थिङ्स है सरी यु क्यान चुज मल्टिपल थिङ्स है तपाईँले दुईवटा कुरा चाहिँ याद गर्नु है मैले भन्न बिर्सेछु ब्राउजमा हामी डेमोग्राफिक इन्ट्रेस्ट र बिहेभियर हुन्छ वी क्यान चुज मल्टिपल थिङ इन अ डेमोग्राफिक हामी एजुकेसन र तर तपाईँहरूले सोच्दाखेरि चाहिँ के सोच्नु पर्यो भनेपछि इफ यु आर अ फ्यासन ब्रान्ड अर फ्यासन आउटलेट तपाईँको सप छ तपाईँको फ्यासन एसेसरिज बेच्नुहुन्छ भने ट्राई टु फाइन्ड एभ्रिथिङ द्याट रिलेट्स टु द अब यस्तो टाइपको मान्छे जसले लुगा किन्छ त्यो कस्तो हुन्छ सो ऊ कस्तो हुन्छ हि अर सी माइट बी अ पर्सन हु loves to eat, loves to hang out होइन अनि त्यो चाहिँ आफूले सोच्नु पर्यो अनि अब त्यस्तोमा एजुकेसनहरू टार्गेट गरेर काम हुँदैन त्यस्तोमा रिलेसनसिप टार्गेट गरेर काम हुँदैन सो डेमोग्राफिक चुज गर्दाखेरि तपाईँले अब एजुकेसनमा अब कलेजहरू मल्टिपल कलेज टार्गेट गर्नु मल्टिपल युनिभर्सिटिज टार्गेट गर्नु होइन अनि तल अनि त्यो मान्छे अरू केसँग म्याच गर्छ यु क्यान डु है यहाँ चाहिँ मल्टिपल जति पनि लेखे हुन्छ यु क्यान मेक कलेक्सन अफ 40-50वटा कुरा टुगेदर नै है इट्स नट अ प्रब्लम अनि एउटा यहाँ मैले एउटा भन्न छुटाएको चाहिँ जस्तो हामीले मैले स्टार्टिङ भने नि यो डेमोग्राफिक इन्ट्रेस्ट र बिहेभियर तपाईँले डेमोग्राफिकमा जे चुज गर्नुहुन्छ नि जस्तो अब मैले अहिले लाइफ इभेन्ट चुज गरेँ अब लाइफ इभेन्टमा एनिभर्सरी चुज गरेँ अब मैले एनिभर्सरी यहाँ क्लिक गरेँ भने अनि हामी सजेसनमा जान मिल्यो क्या सजेसन अनि उसले सजेसनहरू दिन्छ क्या सो हामीले यहाँ ब्राउज जे ब्राउज गर्छौँ नि त्यो ब्राउज रिलेटेड चाहिँ अब एनिभर्सरी विदिन 31 days to 60 days अब अरू पनि एनिभर्सरी विदिन 61 to 90 days अब एनिभर्सरी रिलेटेड कुन कुन चिज हुन सक्छ त द्याट यु क्यान टार्गेट भनेर यहाँ चाहिँ सजेसनमा हेर्न मिल्यो क्या तपाईँहरूले है सो अब आई थिङ्क आई डोन्ट वान्ट टु वेस्ट एनी फर्दर टाइम हियर इन टार्गेटिङ बिकज इट विल टेक अल माई डे तर पनि यो सक्दैन होला यसमा धेरै कुराहरू छ यु गाइज हेभ टु एक्सप्लोर इट अर वी क्यान डु अ एडभान्स सेसन पनि एडभान्स सेसनमा वी क्यान टक अबाउट हाउ टु न्यारो हाउ टु एक्सक्लुड धेरै कुरा पनि गर्न मिल्छ है सो दिस इज नाउ दि टार्गेटिङ अब हामीले यसलाई सेभ गर्न मिल्छ ओके सरी From Navin Rai ji, he have said CBO should it be on or off, and also is there option to choose Nepalese rupees or US dollar allowed in budget? नबिनजी यो सिबिओ भनेको के भन्नुभयो मैले बुझिनँ पद्मा क्यान यु हेल्प सिबिओ भनेको
Should it be on or Um, off? CBO, should it be on or off भन्नुभएको छ? I really don't know what is. Okay, so Navin ji, please लेखिदिनुहोस् न तल CBO Yeah, भनेको के हो? campaign budget optimization. ओके ओके त्यो चाहिँ तपाईँले अब बिगिनरहरूमा त अब अन अफ भनेर आई वुड नट से सिबिओको पार्टमा चाहिँ अहिलेको लागि तर इज द अप्सन टु चुज एनपिआर युएसटी अलाउड इन बजेट एनपिआर भन्दा पनि आइएनआर एनपिआर मैले याद गरेको छैन आइएनआरसम्म चाहिँ छ एनपिआर चाहिँ आई डाउट बट मैले कहिले एक्सप्लोर पनि गरेको छैन नवीन चाहिँ आई विल प्रब्ली एक्सप्लोर एन्ड गेट ब्याक टु किनभने मैले चाहिँ इन्डियन करेन्सीमा चलाउँछु इदर त्यस बाहेक कुनै पनि डलर करेन्सीमा चलाएको छु तर आइएनआरसम्म चाहिँ थाहा छ मलाई एनपिआर चाहिँ आई विल हेभ टु चेक किनभने अब अहिलेसम्म नगरेको भएर चाहिँ अब आई डोन्ट वान्ट टु गिभ अ रङ इन्फर्मेसन बट आई क्यान प्रब्ली चेक एन्ड प्लिज बरु ग्रुपमा if you are there, maybe we can chat in a chat or talk in a with the digital marketing for entrepreneurs group, and I can get back to you by checking this. Right? So I'm not very sure about your part. So yeah, अहिलेको लागि चाहिँ हामीले audience सकायौँ, right? हामी will move on. Automatic placement हुन्छ. We can choose automatic placement, but if you don't want automatic, you can go to the manual placement as well. Again, यसमा धेरै time waste गर्दिनँ. यो चाहिँ मलाई अलग्गै एउटा सेसनै गर्न मन छ म्यानुअल प्लेसमेन्टको विच इज आई प्रब्ली वान्ट टु डु अ सेकेन्ड सेसन अन हाउ टु रन अ इन्स्टाग्राम एड फर बिगिनर अर फर एनीबडी सो इन्स्टाग्राम एडमा चाहिने सबै कुराहरू सो प्रब्ली आई वान्ट टु डु नेक्स्ट सेसन सो त्यसमा चाहिँ मलाई यो पार्ट चलाउनु मन छ सो यु क्यान रन इन्स्टाग्रामको एड यहीँबाट सो द्याट इज अनदर सो अहिले अटोमेटिक प्लेसमेन्ट छोड्दा केही फरक पर्दैन इट्स अ गुड अप्सन रेकमेन्ड पनि गरेको छ फेसबुकले सो जहाँ जहाँ रेकमेन्डेड लेखेछ नि त्यो चाहिँ ढुक्कै फलो गर्नुहोस् किनभने द्याट्स फेसबुक ट्राइङ टु टेल अस कि गो अहेड विथ दिस एन्ड युल हेभ अ गुड रिजल्ट भनेर सो इट डेफिनेटली सोज अ भेरी गुड रिजल्ट विथ अटोमेटिक प्लेसमेन्ट होइन अब यहाँनिर आएर तपाईँले एकदमै ध्यान गर्नुपर्ने कुरा चाहिँ यो एड सेटमा लास्ट कुरा हो स्टार्ट एन्ड एन्ड डेट के तपाईँले एड कति दिनको लागि रन गर्ने भनेर अब यहाँनिर हेर्नुहोस् फेसबुकले यसरी झुकाउँछ कि मान्छेले यहाँ 13th अफ जुन भनेछ होइन हामीले जुन मन्थमा छौँ सो राइट नाउ वी आर इन जुन मन्थ एन्ड इट्स स्याटरडे 13 मैले आज एड रन गर्दैछु 13मा पुऱ्याएन अब यहाँनिर मैले यस्तो गरेँ भने अब एक महिनाको लागि हो कि एक हप्ताको लागि हो भनेर हामीले सोध्छौँ नि त प्रायः जस्तो एक महिना 2 दिन 4 दिनको लागि गर्छौँ राइट एडहरू सो मैले 13th अफ जुनमा स्टार्ट गरेँ अनि उसले जुलाईमा ल्याएर हालिदिन्छ कि अनि यस्तोमा कहिले कस्तो हुन्छ म 1 विकको एड रन गर्छु भनेर सोचिरहेको हुन्छु अनि सोच्दा सोच्दा अब हामीले त यहाँबाट स्टार्ट गरेको थियो नि अनि यहाँ जुलाईमा आइरहन्छ नि पिपल डु मेक लट अफ पिपल मेक मिस्टेक भन्छ मसँग त त्यस्तो भएको छैन त्यो लास्टमा एन्डमा चेक गर्ने बेला थाहा भइहाल्छ होइन तर lot of people they say that beginner do make lot of mistake here के instead of doing for 1 week मलाई एक विकको लागि गर्नु थियो भनेर यहाँ 13 देखि लिएर यहाँ अर्को 20 सम्म गर्नुपर्ने ठाउँमा किनभने यहाँ बाई डिफल्ट चाहिँ माथि चाहिँ प्रेजेन्ट मन्थको हुन्छ अनि तल चाहिँ नेक्स्ट मन्थको सेम डेट हुन्छ कि सो यसमा धेरै मान्छे झुकिनु हुन्छ भन्छ है सो यो चाहिँ एकदमै याद गर्नु होला इफ यु आर रनिङ फर 2 days प्लिज मेक स्योर यु चुज यर 13 एन्ड तल गएर चाहिँ प्रिसाइजली 13, 14, 15 क्यालकुलेट गर्नु होला नत्र भएले चाहिँ जुलाईको राखिदिन्छ तपाईँले 2 दिन मात्रै क्यालकुलेट गर्नु होला तपाईँको एड त पुरा 2 दिनको सट्टामा पुरा 45 दिन चलेको पनि हुनसक्छ है सो दिस इज भेरी सेन्सिटिभ पार्ट लट अफ पिपल फेरि यस्तो हुन्छ मान्छेले कार्ड कनेक्ट गरेको हुन्छ तपाईँले यो एड अकाउन्ट गर्ने बेला लास्टमा तपाईँको कार्ड डिटेल्स माग्छ नि त अनि कार्ड कनेक्ट गरेको हुन्छ वार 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 पैसा गएको पनि थाहा हुँदैन आई हेभ हर्ड मेरो मेन्टरले भनेको बेला आई हेभ हर्ड हि हेज लस्ट लट अफ मनी सो त्यो हिसाबले चाहिँ प्लिज बी केयरफुल है त सो यो पार्ट भयो है नाउ विल मुभ अन दिस इज हाम्रो यो एड सेट सक्यो सो यु गाइज अन्डरस्टुड अब्जेक्टिभ डिफाइन गर्ने एडमा अडियन्स प्लेसमेन्ट र बजेट गर्ने अब हामी विल मुभ टु द एड पार्ट विच इज दिस पार्ट नाउ हियर यो एड पार्टमा चाहिँ फर्स्टमा अब तपाईँले के एड राख्ने हो भनेर आइडेन्टिफाई लेट्स जस्ट मैले मिडिया थिचेछु कहाँबाट अगेन अब यहाँ पनि तपाईँले नाम दिनुपर्छ यो सबै नाम तपाईँहरूको आफ्नै डेटाको लागि हो सो मैले अनलाइन डिजिटल मार्केटिङ ट्रेनिङ भने गाइज एनी अफ यो केही छ तपाईँहरूलाई सोध्न मन लागेको सोफार आर यु लाइकिङ दिस सेसन इज इट गेटिङ टु मोनोटोनस अर इट इज लाइक too much of information in one session है भने जस्तो भएको छ do you want to see more of this like maybe next week I really want to do Instagram को
So, or I don't know, maybe you guys can suggest what should be done next week भनेर. So can you drop in a chat section ma, like, okay, this is nice, and again, like I said before, if you're finding valuable, then can you, it's helpful, please go on भनेर Mukesh ji le भन्नुभयो. Thank you so much Mukesh ji. And if you're finding it valuable, please make sure Instagram मा एउटा screenshot राखेर मलाई tag गरिदिनु होला. That's just for my personal motivation, and second, to spread the word that I'm doing it, so that next time, so I don't want to run adsहरू गर्न मन छैन. I want to do it very organic. मलाई यो officially एकदमै partnership गरेर भन्दा पनि I want to do it for the people who really want to learn एकदमै, because that makes it more fulfilling र better sessions. That is what I feel. We are learning really a lot. Interesting lagiरहेको छ. Thank you Srijana. एकदम interesting भइरहेको छ, रमाइलो. We can go for advanced part as well for this session. Thank you so much Navindra. I will definitely do that. I think if you guys want, we will do that as well. है त. So अहिलेको लागि okay, so म थर्डमा पुगे. Please keep dropping chatमा के queriesहरू, questionsहरू that we can address. अब म धेरै time waste गर्दिन. I'll quickly move on है. So अब यहाँनिर आएर फेरि नाम राख्नुस्. Again, this is just for your knowledge. तपाईँ आफ्नो पेजलाई कनेक्ट गर्नुस्. So guys, for me, since this is a new account, मेरो brand new account, मैले add यो देखाउनको लागि, because my account is अलिकति chaotic and too many things that I don't want to show also. So तपाईहरुले आफ्नो account connect गर्न सक्नुहुन्छ यहाँ. अहिलेको लागि मसँग I don't have an account in this particular page, so it's just showing me choose the category. यहाँ page create गर भनेको छ instead of adding a ad, creating ad. So मैले चाहिँ यसलाई इग्नोर गरे. तपाई चाहिँ एउटा आफ्नो पेज कनेक्ट गर्नुस्, आफ्नो फेसबुक पेज हुनुहुन्छ कनेक्ट गर्नुस् है. सो तपाईलाई अब मैले जुन टाइप अफ एड को कुरा गरेको थिएँ नि, अब त्यो एड मा चाहिँ ब्रान्ड अवेयरनेस एड हो, राइट. सो ब्रान्ड अवेयरनेस अब्जेक्टिभमा चाहिँ यो दुईटा टाइपको फर्म्याट मात्रै अलाउ गर्छ, which is carousel or single image or video. So तपाईहरुले भन्नुभयो नि सिंगल इमेज एड कुन हो भनेको, यस्तो देख्ने एड हुन्छ नि जुन हाम्रो टाइमलाइनमा आउँछ नि, फेसबुकको टाइमलाइनमा, त्यसमा भिडियो पनि हुन सक्छ, इमेज पनि हुन सक्छ. यो एड युजुअली 1200 by 628 साइजमा हुन्छ जस्तो लाग्यो, इफ आइ एम नट रङ है. सो सिंगल इमेज एड, सो तपाईहरुले गुगल गरेर हेर्नु भए पनि हुन्छ. when you see single image ad, just a second, यसलाई हटाउन मिल्दैन, यो कस्तो डिस्टर्ब हुँदो रहेछ. Oh my god, okay, I'll just, okay, I don't know. Okay, disturb boy. So single image ad bhanera हेर्नुस् तपाई, त्यसको साइज हुन्छ. I'm pretty sure it's 1200 by 68, but I'm not. So हामीले फर्म्याट चाहिँ, सो त्यही भएर अब्जेक्टिभ डिफाइन गर्न किन जरुरी छ, तपाईको अब्जेक्टिभ अनुसार तपाईलाई फर्म्याट दिइन्छ क्या यहाँ, अब्जेक्टिभ अनुसार हैन. भनेपछि इफ मैले यो इन्गेजमेन्ट एड, लीड जेनरेसन एड गरेको भए मलाई एउटा दुईटा कुरा थपेर पनि आउन सक्थ्यो. अब यो किन दिएको पनि यसो दिमागले सोच्नुस् है. इट इज very well planned. सो तपाईले अब्जेक्टिभ जे डिसाइड गर्नुभएछ त्यो हिसाबको तपाईलाई फर्म्याट दिन्छ. अब त्यसले गर्दा फेरि तपाईको एड झन् इन्ट्रेस्टिङ हुने हो. त्यसमा लेख्ने पर्ने कुरा, देख्नु पर्ने कुरा, देखाउन मिल्ने कुराहरू धेरै अप्सन प्रोभाइड गर्ने हो के. सो बिचको यो एड अकाउन्ट र एड सेटको पार्ट इट्स गोना बी सेम फर एभ्रीवन, बट तपाईको अब्जेक्टिभ अनुसार तपाईलाई चाहिँ एडको फर्म्याटहरू र एडमा गर्न मिल्ने कुराहरू चाहिँ तपाईलाई अलिक फरक दिन्छ. सो कोरोसल एड भनेको अघि पनि मैले भने, म एउटा त्यो प्रेजेन्टेसन सकाउँछु, त्यो प्रेजेन्टेसनमा पनि छ, अनि तपाईहरु यहाँ एड गर्नु. अब हेर्नुस् है, अर्को एउटा कस्तो दामी अप्सन छ, युज एक्जिस्टिङ पोस्ट. तपाईले आफ्नो फेसबुक कनेक्ट गर्नु भएको छ भने यहाँ तपाईको फेसबुकमा तपाईले पोस्ट गर्नु भएको 5-6 वटा जतिवटा लेटेस्ट पोस्टहरु छ नि, त्यो सबै देखाउँछ नि. तपाईले त्यो पोस्ट सेलेक्ट गरे पनि हुन्छ के, व्हिच मिन्स दैट तपाईले एउटा पेज, एउटा एड, सपोज अहिलेको लागि है. सो आई हेभ अ फेसबुक पेज अनि आई हेभ अलरेडी पुट आउट अ एड, अनि त्यो एडमा मेरो नर्मल इन्गेजमेन्ट के, व्हिच इज एकदम अर्ग्यानिक इन्गेजमेन्ट नै राम्रो छ अरे के. सपोज अलरेडी आई हेभ रिसिभड 100 लाइक्स एन्ड 25 वटा कमेन्ट पाइसकेँ, अनि त्यो त मेरो राम्रो ऊ हो नि त, पोस्ट हो नि त. सो अलरेडी मैले अर्ग्यानिक इन्गेजमेन्ट पाइसकेँ. अनि भनेपछि त त्यो एडलाई मैले पोस्ट गरेँ भने त अलरेडी त्यहाँ अलरेडी इन्गेजमेन्ट हुन्छ, अलरेडी कमेन्ट्सहरू हुन्छ, अलरेडी लाइक हुन्छ. सो त्यो स्टार्ट गर्ने बेला नै हामीलाई सजिलो भयो नि त. पिपल विल से यो त यस्तो रहेछ भनेर, यो त अलरेडी चलिरहेको एड हो, तल इन्गेजमेन्ट. कन्टेस्टहरू रन गर्नु भने तपाईँले कन्टेस्ट पोस्ट गर्नुहुन्छ, त्यो पोस्ट तपाईँले फेसबुकमा पोस्ट गर्नुहुन्छ, र फेसबुकमा पोस्ट गरेर तपाईँले भनेर पेजमा पोस्ट गर्नुहुन्छ, तपाईँले यहाँबाट एड सेलेक्ट गर्न सक्नुहुन्छ कि. सो एक्जिस्टिङ पोस्ट एक्सप्लोर गर्ने. तर तपाईँले याद गर्नुभएको छ त्यस्तो कतिजना मान्छे छ जसले त दे डोन्ट वान्ट टु सो वाट्स रनिङ, बिकज आई पर्सनली डोन्ट बिलिभ you have to use existing post. I like using new ad. Okay? So
फेसबुकमा एउटा एड राख्नु अनि त्यसपछि त्यसको कम्प्लिटली अब यो एड चाहिँ सिर्फ तपाईँले देख्न मिल्छ एज अ मार्केटर एन्ड देन अ पर्सन हुम युआर टार्गेटिङ यो चाहिँ पेज ओनरहरूले तर हाम्रो नेपालको कन्टेक्समा के छ त्यो तल लाइक र सेयर देखाएन भने पैसा दिनै गाह्रो मान्छ क्लाइन्टले बिकज दे थिङ्क द्याट वी आर नट रनिङ अ एड के सो यो चाहिँ अब एकदमै धेरै अब मिसकन्सेप्सन्सहरू एकदमै धेरै छ डिजिटल मार्केटिङमा हियर इन अ मार्केट वेन युआर ट्राइङ टु एक्सप्लेन थिङ्स अब इट सिम्स यु डोन्ट नो वाट युआर टकिङ अबाउट बट बेसिकली इट्स अ ल्याक अफ अ नलेज के सो यहाँ चाहिँ यो कस्तो कन्टेस्टमा गर्न मिल्छ सपोज अब दराजले 11-11 or 9-11 आई डोन्ट नो कति धेरै कन्टेस्ट गरिरहन्छ अब यस्तोमा चाहिँ उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट एड फालिरहेको हुन्छ उनीहरूले एक्जिस्टिङ पोज युज गरिरहेको हुन्छ तर उनीहरूले न्यू एडहरू डिफ्रेन्ट सेट अफ एडहरू फालिरहेको हुन्छ सो any big campaigns, any big companies, I think they can run both way, you know, they can run one, whatever, however. So I see people are dropping off is because this is getting too lengthy. So quickly, yeah, so तपाईं यो चुज गर्नु चुज गरेर तपाईको आफ्नो एसेट एड मिडिया भनेर एसेट हाल्नु तपाईलाई फेसबुकले कस्तो राम्रो अप्सन दिएको छ फेसबुकमा भिडियो चाहिँ एकदमै राम्रो हुन्छ भनेर फेसबुकले आफै भन्छ राइट सो भिडियो एड चलाउनु जेमा पनि अहिले normal भन्दा भिडियो नै एफिसिएन्ट हुन्छ it is by far the standard of Facebook and Instagram everything हैन सो भिडियो इज what we need to do भनेर छ सो त्यही भएर क्रिएट भिडियो तपाईले जे पोस्ट हाल्नुहुन्छ नि त्यो पोस्टलाई आफै यहाँ एनिमेट गरिदिन्छ कि एकदमै सिम्पल एनिमेसन राखिदिन्छ कि स्याट दुईटा चेन्ज भएर त्यसलाई अब हेर्नु न अब यतिको राख्यो भने त्यो भिडियो फर्मेटमा गइहाल्यो नि त तपाईले एउटा फोटो हाल्नुभयो आफ्नो अनि दुई तीनवटा लाइन लेख्नुभयो लोगो हालिदिनु भयो त्यो भिडियो फर्मेटमा भयो राइट सो यो फेसबुकले यो अप्सन चाहिँ दिएको छ जसले गर्दा चाहिँ अब हुन्छ नि सिम्पल भिडियो कि अब यो भिडियो त बनाउने भन्दा पनि फेसबुकले बाई डिफल्ट ल सजिलोरी गराउन मिल्ने अब टेम्प्लेटहरू नै प्रोभाइड गरेको छ जस्ट पुट आउट फोटोज एन्ड मेक अ भिडियो सो अब त्यसरी इन्करेज गरिरहेको छ फेसबुकले टु युज भिडियोज राइट सो यु क्यान लेभरेज दिस एज वेल अब आयो यो पार्टहरू विच इज like I said, objective अनुसार तपाईलाई एड फर्मेट दिएको हुन्छ एड फर्मेट अनुसार तपाईले के रे यहाँ टेक्स्ट लेख्न पाउनुहुन्छ यु क्यान पुट आउट प्राइमरी टेक्स्टमा जति टेक्स्ट लेखे पनि हुन्छ अनि त्यसपछि आफ्नो वेबसाइट राख्न मिल्यो तर एउटा यो पार्ट पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो विच आई सी लट अफ पिपल मेकिङ मिस्टेक पिपल पुट आउट पुरा लङ लेन्दी प्याराग्राफ हुन्छ नि के हो अब आई थिङ्क एभ्री वान निड्स टु अन्डरस्ट्यान्ड ब्रेक डाउन गर्नुहोस् युज लट अफ इमोजिजहरू त्यो 1 2 3 4 भनेर राख्नुहोस् त्यो टिक मार्कहरू राख्नुहोस् सो मेक इट लङ राख्नु सर्ट राख्नु डज नट इट विल नट एफेक्ट एड तर वाट यु निड टु डु इज इफ यु वान्ट पिपल टु नो सर्टेन कुराहरू भनेपछि keep it very clear के पढ्ने मान्छेलाई very has to be readable so use lot of emojis I personally do not engage myself with the ads that does not have a proper caption or त्यो मनै लाग्दैन कि I don't know for me I'm very biased if I see a good ad I feel like हुन्छ नि त्यो इन्करेज गर्न पनि प्रडक्ट किन्दिम क्या हो भने जस्तो हुन्छ मलाई चाहिँ हैन अनि एड अ वेबसाइट युआरएल इफ यु वान्ट टु हैन सो अब यो अनि यतातिर चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको एड तपाईले इफ एड राख्नु भएको छ भने फिडमा कस्तो देख्छ इन्स्टाग्रामको के रे इन्स्टाग्राममा कस्तो देख्छ मेसेन्जरमा कस्तो देख्छ तपाईले यो हेर्नु भयो भने इट विल शो यु how it will look where it will look कस्तो देख्छ भनेर है अब हेर्नुस् तपाईहरुको ठ्याक्क त्यसले भनेको छ इन्स्टाग्राममा कस्तो देख्छ फेसबुक स्टोरीमा कस्तो देख्छ सो यु क्यान जस्ट ह्याभ अ ओभरभ्यू अफ हाउ योर एड लुक्स टेक्स्ट राख्नु भयो भने इट विल शो यु विथ द कम्प्लिट टेक्स्ट नै हैन सो द्याट्स द पार्ट तपाईले यदि सबै सकाउनु भए पछाडी अब यहाँ एररहरु देखाइन्छ प्राय जसो अनि एरर केही छ भने तपाईले क्लिक गर्नुभयो भने यसले एरर क्लिक गर्नु भने त्यसले एरर कहाँ छ त्यता गएर फाल्दिन्छ अहिले केसमा यो इन्टायर थिङै एरर छ बिकज आई हेभ नट chosen anything here I have not chosen here I have not added anything here so पता मैले केही पनि गरेको छैन that's why it's showing like this and अरु बेला पनि केही एरर आयो भने यहाँ क्लिक गर्नु होला अनि ठ्याक्क तपाईलाई यहाँ एउटा मेसेज दिन्छ अनि यसले एकैचोटी जहाँ एरर हो त्यहाँ फाल्दिन्छ अनि त्यहाँ एउटा सानो नोट दिइराको हुन्छ त्यो नोट अनुसार फिक्स गर्नुस् and then you're ready so you just confirm it confirm भएको त्यहाँ एउटा in review भनेर आउँछ and within 24 hours it gets resolved but it gets approved if approved भएन भने चाहिँ त्यो एउटा डिस्क्लेमर किन अप्रुभ भएन आउँछ तर बेसिकली कन्फर्म भयो भने कन्फर्म भयो तपाईको एड चल्यो है सो मैले यो पार्ट चाहिँ अलिकति कभर गरेन बट बिकज यो पार्ट although it's very important part of it but I think मैले यो 2 hour मा धेरै कुराहरु पनि सकाउनु पर्ने छ सो अहिलेको लागि I assume that people did have
यहाँसम्म चाहिँ बुझ्ने धेरै कुरा त बुझिसक्नु नै भएको छ होला यो पार्टमा चाहिँ अलिकति तपाईँहरूले I personally like doing this. If I'm running कुनै पनि इन्डस्ट्रीको एड, if I'm automobile होस् या फिर jewelry होस्, म चाहिँ रिसर्च गर्ने बानी चाहिँ I try to see what are the other kind of ad. अब म jewelry गरेर चाहिँ jewelry को कम्पनीहरू हेर्छु. म जुन पनि इन्डस्ट्रीमा के अरे अब यो ट्रेनिङ इन्स्टिट्युट हो भने I like to see what other training instructors are doing. If I'm into fashion, then I like to see what other premium fashion brands are doing. So त्यो हिसाबले अलिकति चेन्जेसहरू ल्याएर हुन्छ नि के बेस्ट ट्रेन्डमा के चलिरहेको छ अनि उनीहरूले क्याप्सनहरूमा के राखिरहेको छ. सो आई ट्राई टु लुक एट अल द्याट थिङ एन्ड देन डिजाइन माई थिङ होइन. सो दिस इज हाउ यु क्यान डु अल्सो. नाउ अन द्याट नोट आई थिङ्क आई spoke for a very long time and Padma, thank you. Yeah, Padma, we have some messages. I want to read them for you. We have message from Dipesh ji saying much productive. Thank you Sweta ji भन्नुभएको छ. त्यसै गरी नवीन राई जीले भन्नुभएको छ recommended अघि तपाईले भन्नुभएको Facebook image size चाहिँ 1200 by 628 pixel भन्नुभएको छ. त्यसै गरी सार्थक जीले thank you, this session is really good. Maybe you could also talk a little info on what professional marketers do differently than beginners marketer and what sets them apart, but I think that will take up a whole new session. Also, could you please recommend some resource that you prefer to study more on this topic, Ponbasa? So also one new message. Oh yeah, yeah, that much. Okay. Thank you. So Asta, please help us improve by filling this feedback form. Thank you so much, Asta, for your feedback form. This wasn't planned, but yeah, I think it would be really nice if you guys can drop in your feedback form. एउटा यो प्रोफेसनल मार्केटर र बिगिनरले के फरक गर्छ भन्ने कुरामा चाहिँ अनेस्टली स्पिकिङ मैले त्यो बिगिनरले गर्ने र प्रोफेसनलले गर्ने चाहिँ लेट्स से अलिकति अझै लेजर टार्गेट हुन्छ भन्ने कुराहरूमा I think I would say, अनि there are certain things of if it is e-commerce, then there are a lot of. फेरि यस्तो हो मैले तपाईँहरूलाई जे भने नि, this is just I give an concept चाहिँ मैले professional or beginner concept चाहिँ you I think if you are doing it this way you get a really good result भनेर भन्छु. This is not a beginner tip, it's a professional tip नै हो हैन. And everything that we discussed here is pretty much like it's not beginner level, तर beginner level मा this is where you start, तर there is endless other possibilities. I'm still learning new thing every day and I really wish यो एडभान्स को लागि आई रियली वान्ट टु ब्रिङ मैले चिनेको 2-3 जना एकदम खुङखार एडमा एकदमै एड मास्टर्सहरू I think उहाँहरूले पनि आफ्नो इन्साइट सेयर गरिदिनु भयो. लट अफ पिपल हु आर रनिङ बिग ई-कमर्सहरूमा फेसबुकको एडभर्टाइजिङहरू गरिराख्नु पर्छ. आई वुड डेफिनेटली वान्ट देम अल्सो टु कम. तर बिगिनर र उमा चाहिँ हाम्रो फरक चाहिँ द काइन्ड अफ अ बजेट द्याट यु युज होइन, कसरी त्यसलाई कसरी अप्टिमाइज गर्ने, त्यो स्प्लिट टेस्टिङ भन्ने हुन्छ के हुन्छ. देयर आर सो मेनी अदर थिङ्स. अगेन इन नेपाल द मार्केट इज भेरी स्मल. पिपल डोन्ट गिभ लट अफ बजेट फर एडभर्टाइजिङ एसेट दिस एन्ड द्याट होइन. or maybe let's say अहिलेको लागि होइन I myself have done ads for pretty long time for a really good budget पनि, but still मैले सोचेको जस्तो बजेट मैले पनि खेलाउन पाएको छैन. So in that case I rather want to invite somebody who has worked with a bigger budgets and it has bigger risk and bigger challenge tackle गर्नु भएको. So hopefully we can do that as well. So अहिलेको लागि यति भन्दै I quickly want to get back to the slides because I do have few things that I want people to know. So conversion को बारेमा त हामीले कुरै गरेको छैन, यो कन्सेप्ट मात्रै भने मैले तपाईलाई. I think we talked about the ad formats, single image अघि भर्खरै उहाँले भन्नुभएको जस्तो 1200 by 628 pixel, carousel ad, video ads, canvas ad. अब यो canvas ad, collection adहरू यो कति धेरै कुराहरू छ जुन अब we मैले अलिकति ब्रिफली पनि भनौँला जस्तो लाग्थ्यो, but that also I think we could not sum up because it's already 250. अनि डाइनामिक प्रोडक्ट एड, लिड फर्म एड, अब यो सबैको बारेमा एक्सप्लोर गर्न पाएको भए रमाइलो हुन्थ्यो. अब यो कलेक्सन एडहरू हेर्नुहोस् न, यस्तो एडहरू तपाईँकोमा आइरहेको हुन्छ माथि इमेज अनि टक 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 यहाँ फोटोजहरू आइरहेको. अब यो कलेक्सन एड हो, दिस फर ई-कमर्सहरूको लागि काम लाग्ने. अब कोर्सल एड मैले भनिहालेँ. त्यसपछि क्यानभस एडहरू तपाईँहरूले यस्तो एड देख्नुपर्छ, एड खोल्ने बित्तिकै यु हेभ लाइक फुल एन्टायर थिङ कमिङ अप एन्ड देन देयर इज अ भिडियो एन्ड अल.
के एनिमेट भइरहेको हुन्छ सो दिज आर द क्यानभस एड दिज एड्स आर एक्सपेन्सिभ दिज एड्स आर प्रिमियम होइन अब पैसा पनि टन्नै एउटा मान्छेले क्लिक गरेको कति पैसा काटिरहेको हुन्छ सो त्यो कुराहरू छँदैछ सो अल दिज आर सो टाइप अफ इङ्गेजमेन्टको कुरा मैले भनिहालेँ अघि नै आई थिङ्क प्रिटी मच त्यो लाइभ सेसनमा पोस्ट लाइक भन्ने इङ्गेजमेन्ट हुन्छ पेज लाइक इङ्गेजमेन्ट हुन्छ सो द्याट सर्ट अफ इङ्गेजमेन्ट एउटा एनाटोमी अफ अ ग्रेट एड अगेन दिस इज नट द वर्ड द्याट प्रब्ली फेसबुकमा युज गर्छ होला तर दिस इज समथिङ मलाई एकदमै लेम्यान ल्याङ्ग्वेजमा बुझाउँदाखेरि एउटा राम्रो एड हुनको लागि देयर आर सर्टेन थिङ्स द्याट आई रियली थिङ्क इट सुड ह्याभ एन्ड इफ यो कुराहरू एडमा छ तपाईँको एसेटमा छ र त्यो लास्टको मैले त्यो एड फर्मेट भनेको थिएँ नि त्यसमा जेमा क्याप्सन लेख्नुपर्ने थियो होइन त्यसमा मैले इमोजी राख्नुहोस् भनेको थिएँ नि त्यो पार्ट जुन पार्टमा यतिवटा चिज छ भने चाहिँ इट मेक्स अ पर्फेक्ट एड एन्ड इट डेफिनेटली कन्भर्ट्स या गिभ्स बेटर रिजल्ट विच इज एउटा चाहिँ कल टु एक्सन होइन अब साइन अपको कुरा होस् या फेरि लर्न मोरको कुरा होस् या बाई नाउ भन्ने कुरा होस् सप नाउ भन्ने कुरा हो एउटा चाहिँ कल टु एक्सन हुन जरुरी छ कल टु एक्सन चाहिँ फेरि बटन हुनुपर्छ मात्रै भनेको होइन कल टु एक्सन चाहिँ अब लिङ्क माथि दिने फिल अप द फर्म भन्ने गुगल फर्म राख्ने या some form of call to action in a link or in a button about a branding. I think it's very important for anybody who's running an ad need to have a afu chutine. So for me I personally talk a lot about personal branding personal branding bhaneko धेरै कुरा छ अब जस्तो I don't know अब यो मैले एकदमै randomly pick गरेको pink and blue color हो and this is something that I use it throughout my Facebook, my Instagram, my YouTube, my LinkedIn, not because of anything but the fact that wherever you see my post, my design, hopefully you find alikiti consistency. So त्यो कलरले चाहिँ तपाईलाई घुमे फिरेर मेरो याद दिलाओस् भन्ने so it's just an idea that whenever you see this color hopefully you will remember me in one or the other way bhanera even for Instagram apni I'm using the blue color ekdamai beshi so I'm saying if with a branding with a hint of a branding it just helps you अनि त्यसपछि good copywriting हुन्छ नि just like a good copywriting maybe if it is a e-commerce हुन्छ नि free shipping free delivery अब त्यो वर्डहरु के पुरै एकदमै यस्तो खालको वर्डहरु लेख्नु पर्यो जसले ट्रस्ट बिल्ड गरोस् जसले गर्दा फेरि you feel like okay this product is genuine अब 100% buyback guarantee these are the form of creating an urgency for people and त्यो कुराहरु चाहिँ अब good copywriting मा पर्छ and it is grammar mistake नहोस् this is also एउटा kind of a good copywriting sense of urgency create हुने होस् हैन हुन्छ नि buy now and get 20% discount offer valid till so and so अब त्यो पार्टहरुले पनि एउटा urgency create गर्छ do not have more than a 20% of text 20% भन्दा less नै राख्दिनु सकेसम्म इमेज एकदमै हाई क्वालिटी युज गर्नु I hate when people send out design बनाउनको लागि नराम्रो and it's not I hate because I have personal something I'm just saying as an advertiser नै हामीलाई हैन when you know that you are अब it's a big deal to create an ad त्यहाँ मान्छेको मेहनत लागिरा हुन्छ पैसा इन्भल्भ then why produce a bad ad के bad quality ad हैन bad image or bad video let's do अलिकति राम्रो वर्क भनेर हाई क्वालिटी इमेज युज गर्नु भिडियो राम्रो युज गर्नु सकेसम्म भिडियो फर्मेटमा फेसबुकले गरेको वाला युज गरे पनि भयो or there are so many small tools that you can make a video out of it हैन अनि अर्को एउटा मलाई एकदमै मन पर्ने प्रब्लम स्टेटमेन्टहरु मलाई एडहरु सिम्पल एड मन पर्छ के सिम्पल एड जेमा चाहिँ प्रब्लम स्टेटमेन्ट मात्र दिएको हुन्छ एन्ड देन हुन्छ नि केही पनि छैन के ल सपोज अब मेरो सपोज अब इफ I have to do and I do it a lot of time हुन्छ नि if I am talking about online course online marketing this that and I talk about problem statement के हुन्छ नि for beginners भन्नुको मतलब oh are you like having a problem getting started with your Facebook ad this is for beginner है भन्दा फेरि चाहिँ it is kind of telling a problem statement you can also talk about proof हुन्छ नि proof हुन्छ नि how I did this हुन्छ नि how I made that how so I don't know somebody we give them a proof that हुन्छ नि if you buy this product त्यही भएर त हुन्छ नि weight loss in 90 days भनिरहेको हुन्छ धेरैले ठग्छ अब यो किनभने मार्केटर्सहरुले they know what to do अनि त्यही भएर प्रोडक्टमा ठगिरा हुन्छ but then it's a nice way to
build a confidence in people to put in your money and you'll get what we are telling you भने जस्तो रिजल्टहरू देखाउनु त्यही भएर याद गर्नुपर्छ एडहरू पनि बिफोर आफ्टर एड आइरहेको हुन्छ सिम्पल एड हुन्छ के हुँदैन बिफोर हुन्छ आफ्टर हुन्छ अनि त्यसपछि तल प्रोडक्टको नाम राखिरहेको हुन्छ त्यस्तो पनि एड आइरहेको हुन्छ अब हेर्दाखेरि कस्तो क्लिसे लाग्छ तर त्यसमा उनीहरूलाई ब्रान्डिङसँग मतलब भएन उनीहरूलाई प्रोडक्ट बेच्नुसँग मतलब भयो राइट so my result oriented ad also. Now apart from this there are few things I think you part time if you guys think you are finding value then I think you can put out a story of this part I really think मैले यो सोच्दाखेरि के पनि नछुटोस् भनेर मैले I really spent like certain time okay there has to be certain thing that I feel I do differently than others है भन्दाखेरि मैले एकदमै सोचेर लेखेको कुरा हो यो which is over the period of time that I felt this is I think योभन्दा बढी या योभन्दा कम केही पनि होइन यति भयो भने तपाईँको एडले राम्रो पर्फर्म डेफिनेटली गर्छ सो यही हो अब हामीले आजको लाइभ सेसनमा दिस इज अल we learned live sessionमा and I am now keeping quiet and letting you write questions and yeah so Q&A के छ भने अब किन ठिक्क भएछ ल मैले I have मैले ठ्याक्क 2 घण्टामा सकाए आफूले भन्नुपर्ने कुराहरू सो के 3 We बज्यो have या a question from Navin Raisi. Okay. Thank you, Padma. Yeah. Okay, B. Also from Nasana Vajracharya also. Keep question लेख्नु भएको मैले बुझ्दै बुझ्दैन के हो यो we can okay so first must I sorry as FB ad does not support card of Niti's Bank what option do we have so we can learn and experiment by our own Navinji thank you so much for asking this question मैले लास्टमा आफै भन्छु सोचेको थिएँ बट तपाईले भन्नुभयो now it's a very hard question honestly speaking एउटा चाहिँ तपाईले गर्न सक्नुहुन्छ के भनेपछि either you ask your friend family living abroad that's the basic idea no second is मैले गर्ने गरेको अब again अब भन्यो भने अब I don't know if it is ethically right or not but there is a group here in Facebook which says online workers in Nepal they do lot of buying and selling of ad ko paisa they give PayPal ko balance they give Payoneer ko balance so there's a lot of transaction happening and I don't know if I am allowed to say this but yeah definitely that can be one option of buying paid dollars or paid budget legit way is there is a company that provides valid VAT ko bill sahit VAT ko bill provide and you can buy Facebook or ad budget from there they do charge VAT ra domestic tax charge so you can reach out to these company ko reach out garnu bhayo pani Navinji so there are a couple of methods some are legit and some aren't some provide bill some does not and you can explore your own way of doing it so can we pay from Nepal Nasanaji yes you can pay from Nepal there is this company and they do provide Genie solution they provide a valid VAT ko bill provide to provide ad budget so I think definitely you can explore that part and I encourage everyone to try this doesn't matter you're doing it for yourself if you have a friend family who has a shop a restaurant or this or that and then probably just say that uncle ma gardinchu dai ma हजुरको gardinchu but this is definitely it does seem like an ad but it gives you so much start matre garnu you'll have this whole new experience of going around with the wild ideas and wild thing you can do with the ad so can you tell us more about the payment procedure Asna ji for payment procedure first is I don't know because I want to put this content out in a YouTube later so I don't know if I should be saying it or not aileko lagi chai ma bhane Genie solution is a way where you can get a legit bill VAT bill provide garera uharle ad budget dinuncha there are other sources as well aileko lagi chai yeah just like maybe we can discuss about it off this recording and we'll
Yeah, so अर्को चाहिँ अब त्यही हो तपाईँको साथीभाइसँग बाहिर बस्नु भएकोसँग you can just take that's the only other thing. So or do we need credit card or PayPal? नस्न चाहिँ credit card बाहिरको credit card हो भने त आनन्द भइहाल्यो, PayPal भयो भने झन् आनन्द भइहाल्यो. Can we run ad for client from our own Facebook account? Of course you can. यो मैले पनि normal account हो. Of course you can. We all can do it from our own account है त. So Asna Saki, yes, okay. Okay, so any more questions that you guys have? Again, I'm requesting if you guys are finding it valuable, please do not forget to put out a story with encouragement words or any feedback, whatever. So, अनि यो माथि हामीले feedback form पनि ready गरेको छौँ, आस्थाले provide गरेको. If you can help us fill it, maybe we can improvise our next session and let us know what is the next session. Okay, if you guys want to put it out, next session के गर्न मन छ भनेर पनि you guys can let me know in a chat section Zoom को, so we can. We have 19 people now and we have a lot of time to talk. So yeah, any more questions? Thank you, ma'am, for a wonderful session, Matrika Nyopane. Thank you so much, Matrika ji. I hope you had a fruitful session on Friday. So yeah. Anything? Stop the record so that you can have questions, Haru. So I'll stop the recording.